डिस्टर्ब गर्ला भनेर सबैलाई मेरो सबैलाई मेरो यो साँझको नमस्कार सम्मान सेवा ढोक सबै छ। हुन त अब उमेरले सबै भाइ बहिनीहरू नै हुनुहुन्छ, आफन्तै हुनुहुन्छ। म त यो ठ्याक्क आज घरै आए जस्तो भयो, दसैँको बेलामा थुप्रै कुराहरू भने जस्तै भयो। मैले तपाईँहरूलाई नै भेट्नु आएको, वास्तवमा मेरो छोरा पनि यहीँ हङकङमै भएको, तपाईँहरू सबै खोटाङले सबै नेपाली यहीँ हङकङमा धेरै हुनुहुन्छ। त्यो सिलसिलामा 72 देश घुमेपछि मलाई अब विदेश जानु अल्छी लाग्छ। कति घुम्नु, यति धेरै घुमेछु। 75 जिल्ला पैदल हिँड्ने मान्छे बाँचेको म मात्रै हो। अब पैदल हिँड्ने मान्छे अब त हिँड्नै पर्दैन, अनि पैदल हिँड्छु भन्ने पनि नसक्ने रहेछ क्या। हाम्रो पालामा पैदल नहिँडी अर्को जिल्ला अर्को गाउँ जानै नसक्ने, त्यस्तो रोचक कथा छ। तर म आज जे छु, तपाईँहरूले यहाँ फोटो बुढो मान्छेको फोटो राखिदिनु भएको छ, तपाईँहरूले बनाएकै तपाईँहरूको आशीर्वाद थियो। मैले अघि पनि भने पर हाम्रो चुल्हामा म कसरी बनेँ यस्तो थाहै छैन, आफै पनि छक्क पर्छु, भएकै जस्तो लाग्छ कि। म आफै हेर्छु त्यो खोटाङको रतन छाको त्यो गैरी टोलमा जन्मेर म खोलामा हुर्केको भने पनि भयो धेरै जसो त। खोलामा अब सरेर जाने पाहा समाउनु सबैभन्दा रमाइलो मलाई होइन, पाहा समाउँदाखेरि यति धेरै चाहिँ ऊ भएको छ हाँसोको कुराहरू है त्यसमा। अनि गोठाला जाने, सुठिने बारीमा लप्पा खेल्ने, धानको धान काटेपछि के अरे अब त्यो के भन्छ छेलो हान्ने, खोपी खेल्ने, के गर्दै गर्दै हुर्केको मान्छे 9 त कप पनि नपढेको। तर स्कुल खुलेपछि अब ठुलो मान्छे भइन्छ अरे पढ्दा भनेर थाहा पाएपछि त्यो कान कताबाट त्यहाँ परेछ, पढेको गर्दा त अहिले मसँग करिब करिब 3 सर्टिफिकेट छ। एक ठाउँमा भएको भारतबाट बिएससी गर्दै बेलायतबाट एमएससी गरेर पिएचडी अमेरिकामा गर्नु थालेको थियो, त्यो अलिकति डलरको जागिर पाएपछि फेरि त्यसलाई छाँती राखेर पछि पनि पढेर फेरि डिग्रीहरू लियो। अनि केजी भाइले आजभोलि मैले फेसबुकमा देख्नुहुन्छ नि यो स्कुल कलेज बन्द गरिदियो भनेको अर्थ के भने, शिक्षा भनेको कुरा त पढ्नु भनेको ज्ञान पाउनु थाहा पाउनु रहेछ, ज्ञान पाउनु जरुरी छ, आधार हो त्यो होइन। त्यस कारण ज्ञान नभइकन त तपाईँको यतापट्टि केही उपलब्धि हुँदैन, थाहा त पाउनु पऱ्यो के हो भनेर। त्यस कारण यो ज्ञान दिएर मात्रै नपुग्ने रहेछ, बुद्धि पनि दिनुपर्दो रहेछ। ज्ञान भनेको के हो भनेर थाहा पाउनु, जस्तो भातको बारेमा ज्ञान हुनु राम्रै हो, त्यसले चाहिँ हामीलाई के अरे ताकत दिन्छ, बाँचिन्छ भनेर थाहा पाउनु। बुद्धि भनेको त्यसलाई कसरी प्रयोग गर्ने, धानबाट धान रोप्नु पऱ्यो, चामल बनाउनु पऱ्यो, भात पकाउनु पऱ्यो, त्यो चाहिँ बुद्धि रहेछ क्या, जुक्ति भन्छ नि। विवेक चाहियो भने त्यो है भात धेरै खायो भने फेरि छेरपाटी चल्छ अथवा पच्दैन, अब धेरै गुलियो खायो भने फेरि डायबिटिज रोग हुने रहेछ रोग लाग्दोरहेछ भनेर विवेक चाहिँ सन्तुलन गर्ने, कसरी कति चाहिँ कति मात्रामा खाने भन्ने कुरो त्यो तह रहेछ कि। त्यो पनि ज्ञानकै तह, ज्ञानको एक तहमा त्यो बुद्धि कसरी प्रयोग गर्ने त्यो खानेकुरा अथवा के चिज हो आफूले भोग गर्ने, विवेक चाहिँ सन्तुलित रूपमा प्रयोग गर्ने जुक्ति रहेछ, यो तिनटै जुक्ति। अर्को चाहिँ सिप चाहिने रहेछ, त्यो अघि भनिहाल्नु भने तपाईँले बिजुलीको बारे फिजिक्सले बिजुली पढाउँछ हिला हिट लाइट इलेक्ट्रिसिटी होइन। अब बिजुली त के हो, बल्नु उज्यालो हुनु पऱ्यो नि होइन, पुग्नु पऱ्यो जहाँ पनि अथवा कुनै पावर दिनु। यो अब यो बल्दै गरेको बिजुली क्यामेरा बल्दैछ होइन, यो सबै कुराहरू यहाँ तपाईँहरूको यहाँ काम गर्दैछ, त्यो बिजुलीकै काम हो भनेपछि त्यो बनाउनुलाई चाहिँ हातै चलाउनु पऱ्यो नि त सिप। हाम्रो शिक्षामा चाहिँ त्यति भएन, खास चाहिने चाहिँ त्यो ज्ञानै नभए पनि कसरी काम चल्छ भनेको बादेखि बत्ती बलिहाल्थ्यो हामी मजाले होइन, काम त चलाउँथ्यो। मेरो चाहिँ भनाइ यो फ्रस्ट्रेसन भन्छ नि अलिकति असाध्य, यो नेपालको शिक्षा संसारकै शिक्षा, नेपालको मात्रै होइन संसारकै शिक्षा, विशेष गरेर यो अविकसित देशहरू गरिब देशहरूमा किताब पढाउने घोकाउने र त्यो धनीहरूलाई स्वाद पनि भएको छ क्या। धनीहरूले के चाहन्छ भने यिनीहरू किताब पढ्दै बस्छन्, किताब सप्लाई गर हाम्रो पुरानो किताबहरू फ्री दिने भन्यो, पढ्दै बस्छ यिनीहरूको टेक्नोलोजी विकास हुँदैन आनन्दै हुन्छ भनेर भित्रको चाहिँ त्यो इच्छा त विशेष गरेर सरकारमा बस्ने अलिकति हुन्छ नि, हाम्रो देश अगाडि होस् भन्ने किसिमको सोच चाहिँ बल्ल युरोप अमेरिकाको त्यो एटिच्युडहरू थुप्रै प्रोजेक्टहरू आयो क्या हाम्रोमा।
अलिकति विकास हुने होइन, यो त काम गरेर देखाउनु पर्छ, ए तिमीले कामसँग किन गर्नुपर्ने भने जस्तो कुरा गर्ने कि, अनि भित्री कुरा थाहा भयो, पैसा आउने यसरी अल्मा ल्याउने खालको होला, सबै होइन तर केही केही मान्छेहरू, त्यो कुरा हामीले भित्रबाट बुझेनौँ। अनि देख्दाखेरि चाहिँ अबको शिक्षा भनेको थाहा पाउने किताबबाट के हो कुरा होइन भातको बारेमा, तर त्यसलाई प्रयोग गर्ने जुक्ति बुद्धि हो, अनि विवेक चाहिँ सन्तुलित रूपमा प्रयोग गर्ने, त्यसपछि सिप भनेको चाहिँ साँच्चीकै धान उब्जाउने, चामल बनाउने, भात पकाएर अनि मिठोसँग खाने, यति खालको शिक्षा हुनुपर्छ भनेर अहिले तपाईँ हाम्रै खोटाङमा, मैले चाहिँ अब यसो हेरेँ, त्यो पा समाएर खोलामा के अरे पौडी खेली हिँड्ने त्यो, अब त्यस बेला त कट्टु पनि छैन, के अरे लङ्गोटी छ, त्यो कहिलेकाहीँ अब 8-9 वर्ष बजेपछि अलिकति लाज लाग्दो रहेछ के, अनि त्यो कट्टु के अरे कन्दनी खुस्केर त्यो पौडी खेल्दाखेरि छोरी चेली पनि हुने मसिनाहरू त त्यसै खेल्दाखेरि है, अनि हाँस उठ्छ अहिले चाहिँ त्यति बेला कहिलेकाहीँ भएको है, त्यो खोला नै खोला खोल्सीतिर यस्तो मान्छे पढ्दा पढ्दै पढ्दा पढ्दै, म त नेपालको धेरै पढ्ने मध्येमा पढेछु, अनि अघि पनि भने म सबै दोहोऱ्याउँछु के, सम्पत्तिको नाममा मेरो अब उही भात खाने थेप्लो खाने हो, ढिँडो खाने हो, मङ्सिर असारमा भात खाने हो, बाँकी त हाम्रो धानै फलाए पनि कुरो त त्यही नै हो, खोइ के हो के हो थाहै छैन, धानको धान खेत चाहिँ खुब लगाउने तर भातै खानु पाउने धानको, अचम्म लाग्छ क्या अहिले, फेरि कोदो जति जाँड बनाउने नसकिने, फेरि थेप ढिँडो खानै पर्ने, कस्तो कस्तो थेप्लो खानु पर्यो कि मलाई सबैभन्दा त्यो यसो हेर्छु क्या, साउनको दिनमा भदौको दिनमा बाहिर कुकुरको गु हो थेप्ले जस्तो हुन्थ्यो, अब सिक्सीको जुत्ता त हुने कुरै आएन होइन, पानी परेर अनि घुम ओढेर त्यो कोदो बारीमा कोदो खन्नु कति धेरै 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 च के अरे मकैले चाहिँ घोचेर पातले घोचेर त्यो गर्मी भएर है, त्यति बेलामा थेप्लो भात खानु पर्ने, के भोक लागिरहेछ तैपनि खानु मन लाग्ने, त्यस्तो त्यस्तो खालको मान्छे हेर्दा हेर्दै के अँ दिक्कुहरूले दसैँ कहिले आउला, त्यो साउन भदौपछि दसैँ कहिले आउँला र किन आउने भनेपछि दिक्कुहरूले तिनवटा दिक्कु भनेको आमाको दाजुहरू तिनवटा ढ्याक 5 पैसाको दिनुहुन्थ्यो क्या त मोटो मोटो, अनि त्यो तिनवटा ढ्याक कहिले पाइन्छ, अनि अर्को कुरा माउलामा पनि भात खानु पाइने घरमा पनि पाइने हो, कहिले दसैँ आउला भनेर माउला जङ गइन्थ्यो, त्यो तिनवटा ढ्याक लिएर फेरि तिहारमा फुकुहरूलाई ठ्याक्कै तिनटै फुकुलाई ठ्याक्क तिनवटा माउले दिने तिनवटा फुकुलाई घुमाएर अनि आनन्द आउँथ्यो कि, त्यस्तो मान्छे आज तपाईँले सुन्नै भएको छ, मैले सम्पत्ति प्रशस्त कमाएँ, कसरी कमाएँ, इच्छा थियो, इच्छा भएपछि पुरा भइगयो, पढ्छु भन्ने इच्छा पनि पुरा भयो, सम्पत्ति कमाउँछु भन्ने इच्छा पनि पुरा भयो, अनि मेरो परिवारलाई चाहिँ म त यस्तो थोत्रो स्कुलमा पढेँ, मेरो छोराहरूलाई छोरीहरूलाई चाहिँ जन्मे को जन्मिन्छ थाहा छैन, एकदम राम्रो स्कुलमा पढाउँछु भनेको यो जन्म्यो, यसलाई मैले भयङ्कर दुःख गरेर, मेरो त दुईवटा बिहा भएको तपाईँलाई थाहा छ, गुवासनमा पहिला भएको, मिलेनौँ हामी सँगै 10 वर्ष भएपछि, नमिलेपछि बडो गाह्रो हुन्छ होइन, तर पछि पनि मिल्न त मिलेको छैनौँ, तर अघि एकजना बहिनीले थर्काएको नभन्नु है पो भनेर चाहिँ नभन्नु है, सिक्रेट खोलिन्छ, अहिले पनि मिलाएको त छैन तर सँगै चाहिँ हिँडिरहेको छ, ठुलो के भने त्यो नमिलेपछि मैले उनलाई भेटेँ, उनी यस्तो जोडी बनिदिन् कि अब लक्कीले अब सौभाग्य रहेछ कि, सबै कुरा कहिले काहीँ काकताली भन्छ कि, कोइन्सिडेन्स भन्छ, चान्स भन्छ, भाग्य भन्छ, एउटै कुरा हो, त्यो चक्रमा रहेछ सबै कुरा, अहिले म तपाईँलाई चक्रको बारेमा भन्छु कि, यो चक्र जीवन चक्र असाध्यै महत्त्वपूर्ण रहेछ, अहिले म त्यही नै कुरा विज्ञानमा अध्ययन गर्दैछु, म विज्ञानको विद्यार्थी, लामो समयसम्म विज्ञान चाहिँ घोकियो, साइन्स घोकेको, तर अर्थ अहिले बुझ्दैछु, बुझेपछि त छ्याङ्ग भएरै अहिले मैले उहाँले भनेको कुरा 75% भन्नुभएको ठिकै हो, म अहिले भन्दैछु मैले जस्तो, मेरो छोराले जस्तो, किन्दर भाइले जस्तो, तपाईँहरूले जस्तो, यो भाइ छोराले पनि यो त्यति बेलै त्यो छ्याङ्गै सिकाइदिए भए त हामी सुरुमै प्रयोग गर्थ्यौँ होइन, अहिले त धेरै जान्दथ्यौँ होला,
भने जस्तो लाग्छ कि बेकारमा किताब घोकाएको घोकाएकै केही नबुझेर अनि सबभन्दा ठुलो त नबुझेपछि सिङ उम्रिने के जाँच टुना चाहिँ एउटा कागजको लागि आमा के मात्रै दुःख कष्ट भएन होइन चाहिने जाने भने त त्यत्रो गर्नै पर्दैन रहेछ होइन झन् एकदम आनन्द पो आउने रहेछ आनन्दको सट्टामा दुःख भयो क्या त्यो नबुझेपछि दुःख हुँदो रहेछ अज्ञान नै सबभन्दा ठुलो कुरो दुःखको कारण बुद्धले भनेको मलाई ठ्याक्क अहिले लाग्छ र मैले चाहिँ अहिले जे खोज्छौ सिक्नु त्यो छ्याङ्ग बुझ्यो भने तिमीहरूलाई एकदमै खुसी लाग्दै भोलि म अर्को गर्छु भोलि अर्को गर्छु भन्दै प्रत्येक दिन उसले नयाँ तरिकाले जीवन बाँच्नलाई र खुसी साथ बाँच्नलाई मद्दत गर्छ भनेर अहिले यो मैले मेरो अन्तिम जीवन अब मैले भने म पढ्ने पनि भएँ होइन धनी पनि भएँ अनि मैले विचार गरेर चाहिँ मेरो छोराहरूलाई चाहिँ गजबको पढाउँछु भनेको सेन्ट जेभियर्समै पाएँ ए श्रीमती उतापट्टि गजब भएन एकदम अप्ठ्यारो परेको थियो अप्ठ्यारो पछि सजिलो हुँदो रहेछ सजिलो खोजेको सजिलो भेट भइहाल्छ त्यति सजिलो चाहिँ छैन चाहिँ अघि भन्नुहोस् न गाली त त्योभन्दा ठुलो छ है बहिनीहरूको कसले गाली गर्नुभएको ठुलो छ तर त्यो गालीको एकदम त्यसको चाहिँ अर्थ चाहिँ गम्भीर छ मैले पछि दोस्रो मेरो सुभद्रा मेरो श्रीमतीको नाम यो सुभद्रा मदन फाउन्डेसन भनेर बिल गेट्सले जस्तै उसको श्रीमती जस्तै हामीले कमाएको पैसा चाहिँ त्यो फाउन्डेसनमा राखेर सही सदुपयोग गरौँ यो संसारको विकासको लागि भनेर त्यसकोमा आउँछु सुभद्रालाई बिहा गरिसकेपछि अब सुरजले सुरजलाई चाहिँ अनि सेन्ट जेभियर्समा नेपालको सबभन्दा बेस्ट स्कुल भनेको उसको नाता पर्ने हुनुहुन्छ सधैँ उहाँको मद्दतले चाहिँ उसलाई त्यसमा पाइयो पछि त उसले पढ्दै थियो मैले बिचमा फेरि युएनको डलरको ओहो डलरको जागिर पाएँ 700-800 रुपियाँ तलब थियो 30 कति त्यस बेला 11 रुपियाँको दरले गर्दाखेरि कति 30 कति हो 10 रुपियाँको भनेपछि 30-40 डलर थियो होला मेरो तलब महिनाको तर त्यो मैले जागिर पाएको बेलामा त 5,000 डलरको भन्छ तलब कति भन्दा त 5,000 डलर बाफ म त सपना जस्तो लाग्यो कहाँ करिब करिब 700-800 भन्दा बढी तलब नभएको मान्छेले त्यस्तो डलरमा जागिर पायो भन्दा मै हो कि जस्तो लाग्छ कि यसो ऐन हेरेँ ओइ म त कागज हेर्छु कि यति यति त्यो हुन्छ नि सुविधामा त्यो कन्ट्राक्टमा यसरी पठाएछ तिम्रो तलब यति हुन्छ यति पाउँछ यति पाउँछ छोराछोरीले यति पढ्न पाउँछ भनेपछि त कान्छा छोरा त कति भाग्यमानी ऊ त झन् पुरा गोराको स्कुलमा पढ्न पाउने भयो इन्टरनेसनल स्कुलमा 10,000 डलर त एकजनालाई पढाउने भयो ऊ पनि पाउने भयो ओहो लो यो पो रहेछ कहाँ भाग्य चाहिँ सर्लक के अरे के भन्छ धुरी फाडे भन्छ नि छप्पर फर्किदिए त है भनेर चाहिँ भन्छ हिन्दीमा त्यस्तै लाग्यो है अनि दुइटै भाइले राम्रो शिक्षा पनि पायो दुइटैले राम्रो गराएछ जेठो छोरो त अहिले गौरव लाग्छ मलाई बहुतै खुसी लाग्छ धेरै प्रचार गरेर हिँड्नु त भएको छैन ऊ पनि आफू प्रचार गर्दैन काम कुरुकुरु गर्छ कुरुकुरु गरेरै अहिले सायद कहिलेकाहीँ मेरो साथीले भन्छ काठमाडौँमा एकजना नयाँ यो के भन्छ विवेकशील साझामा छन् डाक्टर आचार्य भन्ने जापानमै बसेको प्रोफेसर हो एक दिन मदनजी तपाईँको छोरा त दक्षिण एसियाको सबभन्दा धेरै तलब खाने कसरी थाहा पाउनु मलाई थाहा छैन होइन म त जापानमा त्यो हल्ला छ नेपालीहरूको बिचमा कोही थाहा छैन हजुरहरूलाई थाहा होला छोरालाई थाहा होला मलाई चाहिँ थाहा छैन भनेर भन्छु सौभाग्य कुरा अब मैले तपाईँले भने नि हामीमा त्यो अवसर पाउनु सजिलो छैन तर मेहनत गरेपछि र गर्छु हुन्छ भनेपछि मैले चाहेको कुरा चाहिँ मेरो छोराछोरी पनि म भन्दा पनि राम्रो होस् भन्ने मेरो सपना थियो इच्छा थियो त्यो पनि पुरा भयो श्रीमती पनि राम्रो होस् भनेर पाएको राम्रो पाएँ केवल त्यो गाली बेजित त त्यस्तो भइरहन्छ दिनमा त्यो भएन भने मजै आउँदैन आज पराएन किन हो कहिले काहीँ हुन्छ नि चुपचाप दिन जान्छ चुपचाप दिन जान्छ कि अनि बेलुका पछ यसो हेर्छ आज के आज कता कता के मिलिरहेछ नि जस्तो लाग्छ गाली नै गर्नु पाएन छ कि त्यस कारणले गर्दा पनि रमाइलो लाग्छ होइन हो त्यो घरमा भएको एउटा जुन छ नि अस्तित्व भन्छ नि अस्तित्वमा प्रेम प्रेम माया त माया गरेर केही न केही रूपमा त्यहाँ दङ्ग्याउने भन्छ नि साथी भनेको त दङ्ग्याउनुलाई रहेछ कि दङ्ग्याएन भने त जिन्दगी नै नचल्ने रहेछ विशेष गरेर यो भनौँ न मेल फिमेलको बिचमा
यस कारणले पनि दङ्ग्याउनलाई पनि मेल फिमेल चाहिने रहेछ। अब अरू कुरा त मैले के भनिरहनु पर्ने, सबै यहाँ विवाहित नै हुनुहुन्छ। त्यस कारणले अब त्यो भाग्यमाने त्यसपछि एक्सटेन्डेड फ्यामिलीलाई पनि हामीले गर्यौँ। अब सुरजले नै मेरो अब भाइ बहिनीहरूको छोराछोरीलाई सबै राम्रो शिक्षा दीक्षा दियौँ। म भनौँ अब होल मेरो बाजेले जन्माएको सबै छोराछोरी नाति नातिनीलाई पनि हामीले मद्दत गर्न सकेर लगभग सबै राम्रो भयो। अब कान्छा काकाको छोरा सागर राई सचिव भइसकेको छ, अहिले पूर्वाधार सचिव छ एक नम्बर प्रदेशमा। अनि सबै अब डाक्टरहरू, उसको छोरा डाक्टर पनि लागेको छ, एकदमै हाइली एजुकेटेड मात्रै होइन कि यो पोलिटिकल पावर, ब्युरोक्रेसीमा पावर, फाइनेन्सियल पावर, यो पनि सबै हुँदै जाँदो रहेछ। अनि मैले देखेँ त्यसपछि अब यति त भयो, म भएँ, मेरो परिवार भयो, म अब मेरो समाज बनाउँछु भनेर म चाहिँ समाजमा लागेँ। र समाज कहाँ बनाउँछु भन्दाखेरि मेरो जहाँ जन्मेको छ त्यहीँ नै मेरो जिम्मा पनि हो, म जन्मेको ठाउँ भनेर चाहिँ म करिब करिब खोटाङ गएको पनि अहिले 24 वर्ष भएछ लगातार, 51 सालमा गएको। त्यहाँ गएर मैले चाहिँ यो समस्या के हो भन्दा समस्या चाहिँ मान्छेको शिक्षा रहेछ। शिक्षा ठिक भएन, मैले त्यो सबै देख्दै गएपछि शिक्षामा यही हो, ज्ञान बुद्धि विवेक र सिप सिकायो भने अटोमेटिक राम्रो हुँदो रहेछ। उहाँले भनिहाल्नु भने मैले किताब नपढेको भए, मेरो छोराहरूलाई किताब नपढाएको भए, अरू मेरो भाइ भतिजूहरूलाई किताब नपढाए भए मलाई किताबको अर्थ थाहा हुँदैन थियो कि, किताब घोकाउनेतिर लाग्थे। मैले सबैभन्दा बढी किताब घोक्दाखेरि केही पनि नबुझेको, अनि 10 वर्ष जति त त्यो किताबको लेखकहरूलाई बोलाएँ, पाठ्य पुस्तक त्यो लेख्नेहरूलाई नै थाहा छैन के हो लेखाएको छ, यो यो लेख्नु भनेर सरकारले भनेछ, अनि त्यो अनुसार चोरचार गर्ने यताउति जोडजाड गरेर लेख्दाखेरि त न लेख्नेले बुझ्यो न पढाउनेले बुझ्यो, पढ्नेले त के बुझ्यो, अनि घोकेको बोर्ड फर्स्टहरू 14 जना मेरै घरमा बोलाए, होइन बाबुराम भट्टराई लगायत, मैले डाक्टर बाबुराम के अरे डाक्टर साहब तपाईँले बोर्ड फर्स्ट घोकेर ल्याएको कि बुझेर ल्याएको भनेर भन्छ कि, मुसुक्क हाँस्छ। तपाईँले जस्तो छ्याङ्ग भन्ने गरी सिकाउने शिक्षक भए त हामी नबुझ्ने कुरै थिएन नि, घोकेरै ल्याएको भन्छ। अरूले सुरजको साथी त एकजना जापानमा छ, के नाम पोस्को, उसले छ आँसु नै झारेर भन्यो, यसरी छ्याङ्ग सिकाइदिने भए त म पनि गर्ने थिएँ। जापान गएपछि पिएचडी सकेपछि मलाई थाहा भयो बापले कस्तो धेरै टाइम वेस्ट गरिएछ, यस्तो सिकाउनेमा त त्यति धेरै अलिकति मात्रै त्यहाँ व्यवस्थित गरिदिएको भए, व्यवहारिक रूपमा सिप सिकाइदिएको भएदेखि बुद्धि र विवेक सिपको तह पनि थपिदिएको भए ज्ञानको सट्टामा, ज्ञान पनि थाहा पाउने गरी भएन, मधुरो भयो कि एकदम भ्रम भयो। यस कारणले चाहिँ अब अहिले आएर मैले खोटाङ नेपालको विकास गर्छु भनेर म फर्केको, युएनमा सबभन्दा धेरै तलब खाने मध्येमा म पनि थिएँ कुनै बेलामा। अब पद त राम्रै थियो, 10-12 वटा गाउँ के अरे देशहरूमा काम गरियो, 15 वर्ष जति 72 वटा देश घुमेँ, पक्का तपाईँहरूकै आशीर्वादले कसरी घुमेँ थाहै छैन, घुमेको घुमेको। अहिले मेरो छोरा हप्तैपछि अब यो के अरे 12-13 देश त उसैको अन्तर्गत छ, तै पनि अब संसारभरि घुमिरहनुपर्छ होइन, त्यो त अब उसको बिजनेसको कुरा हो। म ऊभन्दा पनि बढी घुमिरहन्थ्यो पहिला, कसरी घुमेँ होला। पछि आमाले त्यस बेला के भन्नुहुन्थ्यो भने, त्यो पेटमा हुँदाखेरि म सेतो घोडामा उडिरहन्थेँ भनेर मलाई बेला बेला भन्नुहुन्थ्यो, त्यसै होला त जहिले पनि घुमिरहन्छस् भन्नुहुन्थ्यो। म कहिले पनि एक ठाउँमा बसिनँ, कि आज पनि यहाँ आएँ, बेला बेलामा म विदेश जानु नपरोस् भन्छु, तै पनि कतै न कतै केही न केही कारणले जानुपर्छ। देशमा पनि म कहिले झापा, कहिले जुम्ला, कहिले मुस्ताङ लगाएर त धेरै भयो, तर पनि कहीँ न कहीँ घुमिरहन्छु खोटाङमा पनि। त्यस कारणले अब तपाईँलाई छोटोमा भन्दा के भने, नेपालको विकास गर्न फर्केको मान्छे किन फर्के भन्नुहुन्छ भने, मैले धेरै धेरै देशहरू घुम्दाखेरि त्यहाँ के देखेँ भने, विकास भनेको केही पनि रहेनछ। पहिलो कुरो मेरो देखाइ यो जुन छ नि सहरको ठुल्ठुलो भवनहरू, म यिनलाई गुफा भन्छु अहिले, मान्छेले बनाएको ढुङ्गा माटो इँटा जेसुकै भए पनि मेटेरियल त त्यही नै हो, च्याट बनाएर लिपलाप गरेको मात्रै, भित्रपट्टि हेर्दा त त्यस्तै नै छ। किनभने मैले पनि थुप्रै सयौँ घर बनाएँ, सरकारी बनाएँ, आफ्नो पनि बनाएँ, चिल्लो पनि बनाएँ, खस्रो पनि बनाएँ,
हेर्दाखेरि यो सहर भनेको गुफा हो, मान्छेले बनाएको अलिक लिपलाप भनेर, त्यो सहरभित्र चाहिँ दुईवटा कुरा, एउटा सफाइ हुँदो रहेछ होइन, अब फोहोर ठाउँमा गाउँमा विशेष गरेर अब खेतीपाती गर्ने ठाउँमा र अलिक असभ्य समाजमा चाहिँ बस्ने घर वरिपरि फोहोर हुन्छ, पानी पऱ्यो भने हिलो, पानी परेन भने धुलो, काठमाडौँ जस्तो यहाँ हाम्रो गाउँघर जस्तो। र यहाँ आएँ, सिङ्गापुर हेर्छु, हङकङ हेर्छु, हङकङमा 32 वर्ष अगाडि म अमेरिकाबाट पढेर फर्कँदै गर्दाखेरि यहाँ भेट्यौँ, त्यस बेला ब्रिटिस आर्मीको हाम्रो भाइ साथीहरू हुनुहुन्थ्यो सेकङमा, हामी कहाँ बस्यौँ, कौलङमा बस्यौँ होइन, त्यहाँ बस्यौँ अनि त्यस बेलाको रमाइलो सम्झिन्छु, अहिले धेरै चेन्ज भएको छ, बिच बिचमा त आउँथेँ घुम्दाखेरि ट्रान्जिटमा भएर जान्थेँ, खुसी लाग्यो अहिले। अनि नेपालको विकास मैले तपाईँहरूलाई भनेको घुम्नु सक्छ भनेर चाहिँ मलाई अघि कसरी लागेको चाहिँ, यो 72 देश नेपालको 75 जिल्ला पैदल हिँडिसकेपछि मलाई के थाहा भयो भने विकास भनेको पानीले गर्ने रहेछ, पानी नभएको ठाउँमा विकास एकदमै गाह्रो छ होइन, कि अब त्यसमा यो के भन्छ मिडल इस्ट हुन्छ नि, जहाँ जहाँ छ पानी छैन, सिङ्गापुर छैन, तर त्यसमा चाहिँ पानी नभए पनि बुद्धि र सिप छ, आँट छ भनेपछि हुँदो रहेछ, पानी पिउने पानी नभएको देश सिङ्गापुर हो, जो के अरे रोप्ने जमिन नभएको सिङ्गापुर हो, पानी नभएको इजरायल हो, अनि हावा नभएको राम्रो हावा पानी नभएको के अरे स्विजरल्यान्ड हो, यो तिनटै सानो देश पनि छ, एक ठाउँमा हावा अति चिसो छ पाली नै हुँदैन, एक ठाउँमा पानी नै छैन सिँचाइ गर्ने इजरायलमा, उतापट्टि त पिउने पानी त छैन सिङ्गापुरमा त, तर यो तिनटै देश कसरी एकदमै धनी भयो, हाम्रो चाहिँ संसारको सबैभन्दा पर क्यापिटा पानीको एभाइलेबिलिटी चाहिँ दोस्रो छ ब्राजिल पछि, भन नदीको हिसाबले त 6000 नदी हाम्रोमा उनीहरूको भन्दा बढी छ, यस्तो राम्रो डिस्ट्रिब्युसन भएको ठाउँमा किन विकास हुँदैन, बिरुवा भने बिरुवा भएपछि सबै कुरा हुने सम्पत्ति त त्यसैबाट कमी नै छ भनेर हेर्दाखेरि चाहिँ हुन्छ, यहाँ जानुपर्छ, अनि किन भइरहेको छैन भनेर म नेपाली समाज हेर्छु, बेला बेलामा चुनाव पनि लड्छु, तपाईँलाई थाहा छैन, सबैले भ्रम के अरे भन्छन् मदन बिचार हार्छ, पार्टी राम्रो भएन, मैले जानी जानी हारेको, म जित्नु खोजेँ भने त मैले भनिहालेँ नि, मलाई कसैले जित्नै सक्दैन खोटाङमा कि कहीँ पनि, मसँग त्यति धेरै जुक्ति छ, आफू पैसा कमाउनु सफल हुने, पढ्नु सफल हुने, सबै सफल बनाउने, म आफू त्यो नाचे चुनाव जित्नु सक्दिनँ होला, सक्छु, मैले नजानी जानी नै नगरेको, किनभने लोकतन्त्र जरुरी छ विकासको लागि, अब विकास भनेको त मान्छेले गरेको कर्मको फल नै हो, मान्छेले कति बेला कर्म गर्न सक्छ भने जब मान्छे स्वतन्त्र हुन्छ, मान्छे नै सबभन्दा बुद्धिमानी प्राणी भएको हुनाले ऊ चाहिँ स्वतन्त्र चाहन्छ, सबै बराबरी समान स्वतन्त्र हुन चाहन्छ केही न केही गर्नुको लागि, समय कति छ है, मैले त लामो गरेको छु समय, अनि हेर्नुहोस् संसारमा स्वतन्त्रताको लागि धेरै लडाइँ भयो, 1700 मान्छे स्वतन्त्र थिएन र संसारको विकास पटक्कै भएको थिएन 17 शताब्दीसम्म, जब 17 शताब्दीमा राजा महाराजाहरूलाई काट्नु थाले, के अरे मास्न थाले भनौँ न, विरुद्धमा लड्न थाले, स्वतन्त्र भएपछि अनि विकास सुरु भयो, आविष्कार सुरु भयो, विकास सुरु भयो, त्यस कारणले मैले देखेको चाहिँ मान्छेलाई के, मै पनि कहिले काहीँ सोध्छु कि मान्छेले के चाहिँ चाहिन्छ पहिलो भन्दाखेरि स्वतन्त्रता, प्रत्येक मान्छेलाई स्वतन्त्र रूपमा उसलाई चाहिँ केही गर्नुलाई, उसको इच्छा पुरा गर्ने अथवा नियमअनुसार बाँच्न पाउने, स्वतन्त्र भएर बाँच्न पाउनु पर्ने रहेछ, दोस्रो चाहिँ समानता चाहिने रहेछ, के समानता भएन भने त भयङ्कर गाह्रो रहेछ होइन, अहिले आएको समानताको स्वतन्त्रताको लडाइँ चाहिँ 16, 17, 18 शताब्दीमा भयङ्कर भयो, त्यसपछि 19 र 20 शताब्दीमा समानताको लडाइँ महिलाहरूले विशेष गरेर होइन सबै समान हुनुपर्छ, हामी नारी पुरुष एउटै होइन र भनेर 20 शताब्दीमा धेरै जस्तो चाहिँ समानताको लडाइँ भयो, अहिले आएर 20 र 21 शताब्दीमा चाहिँ फेरि समावेशिताको लडाइँ, मान्छे त सबै एउटैको सन्तान हो तर एउटै हुँदैन, विभिन्न हुन्छ होइन त, अब कोही गाउँको परिवेशमा होला, कोही चाहिँ एकदम सहरको परिवेशमा होला, कोही तल गर्मीको होला, कोही जाडोको होला, कोही पहाडको होला, कोही चाहिँ तल सम्म मैदानको होला, फरक फरक छ नि, अब कोही के अरे रङ कालो होला, कोही गोरो होला, महिला पुरुष त छँदैछ, अनि
त्यसमा पनि विभिन्न खाले त्यस बेलाको शासन शासकहरूले चाहिँ शोषकहरू भनौँ न सामन्तीहरूले चाहिँ विभेद गरिरहेको त्यस कारणले यो हुनु हुँदैन. हामी जोसुकै जस्तोसुकै रङ होस् जस्तोसुकै के अरे लिङ्ग अब महिला होस् पुरुष हो अहिले त जान्छ तेस्रो लिङ्गी भन्ने छ होइन. अब सानो होचो होस् या अग्लो होस् या जात जात छुट्याएर चाहिँ यो जातको त्यो रङको भन्ने छ. यो रङदेखि लिएर सबै कुरा विभेद हुनु हुँदैन. समानता त छँदै थियो तर समावेशिता पनि हुनुपर्छ भनेर चाहिँ तपाईँको तिनवटा कुराको लागि संसारभरि लडाइँ भयो. नेपालमा हेर्नुहोस् त मधेसी र पहाडी बिचको लडाइँ कति ठुलो हो. विभेद थियो नि त, विभेद नभएको लडाइँ नै हुँदैन. त्यसपछि ठुलो जात र सानो जातको बिचमा अहिले पनि लडाइँ हुँदैछ, मधेसको त्यो पनि छ. त्यस कारणले समावेशिता हुनुपर्दो रहेछ. सबै भूगोलको जस्तो सुकै होस् मान्छे भएपछि समान हुनुपर्छ, मान्छे भएपछि उसको पनि समान हक हुनुपर्छ भनेर स्वतन्त्रता समानता र तपाईँको समावेशिताको लागि लडाइँ अहिलेसम्म भयो र तर संविधानले अहिले बल्ल सबैलाई समान अधिकार दिएको छ. गणतन्त्र भयो होइन, अब राजतन्त्र ठिक थिएन. मैले 16 वर्ष राजतन्त्रमा काम गरेको, राजा वीरेन्द्रको अति नजिकको मान्छे, मलाई 8 वर्षमा 4 वटा तकमा दिएको अलग कसैलाई दिएकै छैन. यो सिभिल सर्भिसमा त्यति छिटो छिटो तकमा पाउने मान्छे म, काम पनि गरेको हो भयङ्कर राजाको नजिक भएर, तर त्यो राज संस्थामा म अहिले पनि, मलाई राजा बनायो भने मलाई चाहिँदैन राजा, किनभने त्यो काम सकिँदैन गर्न राजाले, हुँदैन. एउटा जन्मदै राजा हुनुहुँदैन. जनताले ठुलो त्यो देशको समाजले एकदमै छान्दै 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 असल मान्छेलाई पटक पटक हेरेर उसको कर्महरू चाहिँ पुरा हेरेपछि मात्रै जो योग्य देखिन्छ उसलाई छान्नुपर्छ भनेर अमेरिकाको जस्तो सिस्टम, त्यहाँ पनि कमजोरी छ तर त्यही सिस्टम ठिक छ भनेर त्यसलाई लोकतन्त्र भन्यो. लोकतन्त्र चाहिन्छ भनेर म चाहिँ लोकतन्त्रको लागि चुनाव लड्छु. सक्षम हुनुपर्छ, मलाई थाहा छ. तर अब नेपालको लोकतन्त्र, नेपालमा लोकतन्त्र स्थापित भएकै छैन. राजतन्त्र समाप्त भयो तर राजतन्त्रको संस्कार गएन. जस्तो यो यहाँ तपाईँले यहाँ सम्मान गर्नुभयो, यहाँ हामी ठुलो मान्छे भएर बस्यौँ, यो त राणा र राजाको तरिका हो. सम्मान गरे पनि सम्मान गरेपछि त्यहीँ नै राख्नुपर्छ. तपाईँलाई अर्को पटकदेखि भन्छु, अहिले हाम्रो नयाँ शक्ति पार्टीमा सबभन्दा पहिला यो ब्याज र खदा भनेको राणा र ठकुरीहरूले लाउने, ठुलो मान्छेले लाउने हो. समान हो, हामी त को सानो तल किन सानो मान्छे, यहाँ किन ठुलो मान्छे. हामी यहाँ के को लागि आएको थियौँ, मेरो कुरा सुन्नु आउनु भएको छ र तपाईँहरूले आफ्नो कुरा सुनाउनुलाई यहाँ भेला भएको छौँ होइन. त्यसमा मलाई सम्मान पनि गर्नुभयो, मैले राम्रो काम गरे बापत स्यापास फेटा उठाइदिनु भयो. त्यति भए पुग्यो, बस्ने त त्यहीँ नै हो. किनभने यहाँबाट उहाँले अघि भाषण अथवा आफ्नो मन्तव्य दिँदै गर्दाखेरि उहाँको कुरा त मैले त्यहाँ बसेर सुन्ने, यहाँ बसेर होइन. त्यो आसन ग्रहण र चाहिँ त्यो भन्छ नि के भन्छ त्यो मञ्च, मञ्च त सामन्ती युगमा ठुलो ठुलो मान्छेहरू त्यहाँ आउँदैछन् है हेर्नुपर्छ भनेर ठुलो मान्छे हुने, विशेष गरेर फ्युडल सोसाइटीमा मात्रै हुन्छ. अमेरिका युरोपमा हेर्नुहोस् त बराक ओबामादेखि सबै प्रेसिडेन्टहरू तलै बसेको हुन्छ, उसले स्पिच दिने बेला मात्रै अगाडि जान्छ, जान त जान्छ, अथवा कुनै के अरे अवार्ड थाप्नु पऱ्यो भने अगाडि जान्छ, तर बस्ने चाहिँ यही हो. अथवा कहिले काहीँ बस्नु सक्छ अवार्ड पाउनेहरूले, यहाँसम्म हुन्छ. तर नर्मली पोलिटिकल प्रोग्रामहरूमा सोसियलमा पनि यहाँ राख्दैन मान्छेलाई. त्यस कारणले पनि अब हामीले सिक्नुपर्छ, त्यो चाहिँ हामी पार्टीमा त गरिसक्यौँ. आज पनि मैले भन्नेवाला थिएँ, अब यो फेटा उठाउनु भयो राम्रै हो. अर्को पटकदेखि तपाईँले के गर्नुहुन्छ, अब यसैबाट सुरु गर्नुपर्छ. हामी सबै सदस्यहरू समान हुन् होइन, यो कोही मान्छेलाई यहाँ राख्दा पनि हुन्छ र अगाडिपट्टि बरु अगाडि नै आसन ग्रहण गराइदिने र आसनमा धेरै समय खेर फाल्नु हुँदैन. खेर त्यो कुरा अलग भयो. अब यहाँ आएर नेपालको विकास हुन्छ अनि किन भइरहेछ नि त, अहिले गजबले न झन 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 अधोगित जस्तो देखिन्छ तर होइन. भित्र सूक्ष्म रूपमा हेर्दाखेरि तपाईँको यो मैले चाहिँ वैज्ञानिक हिसाबले आजभोलि म विज्ञानको भयङ्कर सूक्ष्म रूपमा यहाँ विज्ञानको अध्ययन गर्नु आएको वास्तवमा. पर्सि यहाँ वैज्ञानिक प्रयोगशाला साइन्स ल्याब साइन्स म्युजियममा पनि जान चाहन्छु. अनि तिनवटा कारणमा आएको, एउटा त छोरा भइहाल्यो उसको निमन्त्रणामा, परिवारले भेट्नै पऱ्यो दसैँमा, अर्को चाहिँ तपाईँहरूसँग भेटेर सिक्ने नेपालीहरूलाई जहाँ जहाँ भेट्छु. खोटाङ्गीलाई त झनै कुरै छैन, खोटाङको बारेमा मैले कुरा गर्छु. विकास हुन्छ है, हुन्छ, हुँदैछ,
धेरै गर्नुस् यहाँ एउटा चाहिँ विकास भएकोदेखि नै अप्ठ्यारो भयो भने तपाईँहरू चाहिँ नकराउनुहोस् हुँदैछ र हुन्छ कसैले रोक्नै सक्दैन अनि अहिले यहाँ आएको चाहिँ त्यही भेटघाट त्यसपछि म पर्यटनको विकास मात्रै सम्भव छ नेपालमा र त्यो के भइरहेछ भनेर चाहिँ म त्यहाँ कादुरीको त्यो अर्ग्यानिक कृषिमा हेर्न चाहन्छु र ओसन पार्क त्यहाँ धेरै पर्यटकहरू आउँछ यहाँ पनि यो सहरमा पनि कसरी सहरको बस्ती विकास भएको रहेछ किनभने अब नेपालमा पनि हामीले मैले त हाम्रो पार्टीबाट प्रशस्त नयाँ कुराहरू जस्तो काङ्ग्रेसले गर्न नसकेको कुराहरू के हो त्यो ठिकै प्रथा हटाउनुपर्छ भनेर त्यहाँ कराएको कराएको अहिले पनि भन्दैछु हुनसक्छ हामी पार्टी मर्ज भएर त्यहाँ पनि जान सक्छौँ कम्युनिस्टमा पनि जान सक्छौँ एउटा दुईवटा मात्रै हुनु पनि सक्छ तर भएन भने तेस्रो पार्टीहरू जन्मिसक्यो दुई चारवटा छ विकल्पमा सोध्छ टिके प्रथा हटाऊ तिम्रोमा भन्दाखेरि काङ्ग्रेसको विधान संशोधन हुँदैछ गरेनन् गर्न सकेका छैन अब एमालेको विधानमा अस्ति नै भनेको माओ नेकपाकोमा टिके प्रथा हटाऊ है नत्र भने यो पार्टी रहँदैन डाइरेक्ट डेमोक्रेसीमा नेता भनेको टिका लगाएर होइन ती टिका लगाउनेले त चाकरी बढ्छ चाकरी बढेपछि त भ्रष्टाचार कुनै हालतमा बढ्छ र सक्षम मान्छे कुनै हालतमा आउनै सक्दैन सक्षम मान्छेले चाकरी गर्दैन गर्नु पनि पर्दैन अनि खालि भ्रष्टहरू र कमजोरहरूले मात्रै त्यस्तो अवसर उठाउँछ र टिके प्रथा हटाउनुपर्छ नत्र राजतन्त्रले काम गरिहाल्थ्यो नि भन्ने कुराले गर्दाखेरि अहिले हामीले बाबुराम भट्टराई कम्युनिस्टको तर्फबाट यो नयाँ विचारमा डाइरेक्ट डेमोक्रेसीमा विश्वास गर्नुपर्छ पार्टी पनि डाइरेक्ट डेमोक्रेसीमा लिडरहरू जम्मै के अरे भोटबाट आउनुपर्छ र उतापट्टि सरकार पनि डाइरेक्ट भोटबाट आउनु पऱ्यो प्रेसिडेन्ट होस् प्राइम मिनिस्टर होस् मुख्यमन्त्री होस् या तलको मेयरहरू होस् अहिले मेयरहरू त डाइरेक्टबाट आउँछन् राम्रो छ तर अरू पनि माथिबाट आयो भने अनि चाकडी प्रथा एकदमै कम भएर जान्छ र सेलेक्टेड मान्छेले चाहिँ अनि एबल मान्छेले काम पाउँछ अमेरिका जस्तो भन्ने किसिमले चाहिँ प्रयास गर्दैछौँ अनि त्यसमा तपाईँहरूलाई नेपालको विकासको कुरा गर्नुहुन्छ भने अहिले कस्तो राम्रो अवसर भएको छ हेर्नुहोस् पहिला आजभन्दा करिब करिब 10 वर्ष अगाडिसम्म हाम्रो लागि भारत हाम्रो दुःख हो हाम्रो सरो अफ नेपाल भारत नेपालको दुःख को थियो भन्दा भारत थियो तर त्यो अहिले वरदानको रूपमा अब बदलिसक्यो अब चाहिँ गिफ्ट अफ नेपाल के भन्छ नेपाल भनेको भारतको समात्मा र चिन हो भारत र चिनको अर्थतन्त्र चक्रमा घुम्दै आउँदाखेरि अब ठ्याक्क उनीहरूको विकास हुने बेला आयो यो समयको खेल हो र मैले विज्ञानको अघि भने सूक्ष्म रूपमा यो अहिले तत्त्व पञ्च बिरुवा पञ्च प्राणीको बारेमा कुरा गर्छु सबैलाई यही भनिरहन्छु बहुत विचार गर्नु तत्त्व भनेको म्याटर हो म्याटर भनेको 18 हुन्छ जुन हाइड्रोजन हेलियम बेरिलियमदेखि लिएर तपाईँको गोल सबैदेखि यो सबै तत्त्वले बनेको छ संसार तत्त्वबाट पञ्चतत्त्व बन्दोरहेछ पञ्चतत्त्व भनेपछि घाम पानी आकाश धरती र हावा यो पञ्चतत्त्व भनेको चाहिँ हाम्रो सबै बाउ बाजे रहेछ यो पञ्चतत्त्वकोले चाहिँ पञ्चतत्त्वको छोराछोरी अथवा पञ्चतत्त्वले जन्म दिने चाहिँ बिरुवा पञ्चबिरुवा रहेछ पाँचवटा बिरुवामा रुख बिरुवा अग्लो माथि आकाशमा जान्छ त्योभन्दा अलिक होचो बिरुवा होचो रुख रुख माथि पछि होचो रुख पोथ्रा भन्छ नि श्रब त्यो रहेछ के अरे पोथ्रा त्यसपछि भुइँमा हुने बिरुवाहरू सबै धान गयो मकै कोदो सबै धेरै जस्तो तलको झारपात के अरे तिनीहरू चाहिँ भुइँ बिरुवा अनि बिरुवामा फुल्ने र नफुल्ने बराबरी हुँदो रहेछ फुल्ने देखिन्छ नफुल्ने देखिँदैन धेरै जस्तो तर उत्तिकै हुँदो रहेछ यो 5 खालको बिरुवा चाहिँ अनि पञ्चतत्त्वको छोराछोरी रहेछ अनि यो 5 खालको बिरुवाको सन्तान चाहिँ हामी 5 प्राणी रहेछौँ 5 प्राणीमा मान्छे 2 खुट्टे पशु 4 खुट्टे हेर्नुहोस् त कस्तो गजब छ पन्छी भने 2 पङ्ख भएको 2 पङ्खे अनि किरा 6 खुट्टे र किटाणु चाहिँ 1 कोषीय सानो खालको यो सबै हामी दाजुभाइ रहेछौँ पञ्च प्राणी दाजुभाइ पञ्च बिरुवा हाम्रो बाबुआमा अनि पञ्च तत्त्व चाहिँ हाम्रो के भन्छ बाहुबाजे र पञ्चतत्त्वको सबै रूप चाहिँ अनि तत्त्व यसरी चाहिँ हाम्रो चक्र रहेछ के अरे यो के भन्छ बनावट के अनि हाम्रो सबै अङ्ग 5 छ हेर्नुहोस् अघि भने नि किताब पढ्ने अङ्ग आँखाले हेर्ने कानले सुन्ने होइन यति मात्रै गऱ्यौँ 5 अङ्गमा जान्ने थाहा पाउने अङ्ग त 5 छ नि त
ज्ञानेन्द्रिय भन्छ नि फाइभ सेन्सेस सेन्सुअल के अरे सेन्सरी अर्गेनहरू भन्छौँ हामी, हेर्ने आँखा, सुन्ने कान, सुँग्ने नाक, चाख्ने जिब्रो, छुने छाला, यो पाँचवटा। अनि फेरि चाहिँ कर्म गर्ने कर्मेन्द्रिय भन्छौँ, काम गर्ने फङ्सनल अर्गेनहरू, त्यो चाहिँ खाने मुख अनि अथवा हाल्ने चाहिँ मुख अनि निस्कने त्यो तत्त्व हालेर चाहिँ हाम्रो बाँच्नेलाई उपाय त गर्नु पऱ्यो। सास हाल्नु पऱ्यो, पानी हाल्नु पऱ्यो, ग्यास सोलि लिक्विड र सोलिड होइन भात हाल्नु पऱ्यो। अनि त्यो फेरि नाश हुँदैन, तत्त्व नाश हुँदैन, रूप बदलिन्छ। भात हाल्नु पऱ्यो गुमा निस्किन्छ, पानी हाल्नु पऱ्यो मूत्र पसिनमा निस्किन्छ होइन, अनि ग्यास हाल्नु पऱ्यो फेरि सा फोहोर सासमा निस्किन्छ। कस्तो गजबले रूप यसरी बदलिरहने के चक्रमा, बाफ्रे बाफ्रे हो यो। त्यसले गर्दा काम गर्ने अङ्गमा खाने अनि हग्ने मुट्ने भन्छु म चाहिँ अलिकति छोरी चेलीले गर्न मान्ने मेरो आजभोलि एकदमै युट्युबमा हेर्नुहुन्छ नि म त छाड छाडा कुरा गर्छु नि। कहिले काहीँ मेरो श्रीमती कराउँथिन्, अब कराउनै छोरी छ कति कराउनु हो बहिनी, हकाएर पनि कति हुन्छ। त्यस कारणले अब यो अवस्थालाई हेर्नुहोस् त, अब हाम्रो काम गर्ने अङ्ग अनि त्यो हाल्ने जुन छ नि पानी एक ठाउँमा हुँदैन, खोलामा हुन्छ अथवा मूलमा होला, नदी के अरे कुवामा के भन्छ धारामा होला, लिनु जानु पर्यो खुट्टाको प्रयोग। बाँच्नुलाई खानेकुरा छ नि, लिन जानु पर्यो, लिन जाँदाखेरि के हुन्छ त खुट्टा खुट्टा प्रयोग गर्नु पर्यो, खाने र हग्ने मुत्ने त भयो, खुट्टाले लिनु जानु पर्यो अनि हातले टिप्नु पर्यो, चारवटा अङ्ग होइन चारवटा काम गर्ने अङ्ग, त्यसपछि सन्तान उत्पादन गर्ने जन्मिन्द्रिय, यो पाँचवटा चाहिँ काम गर्ने अङ्गहरू। अनि हेर्नुहोस् त अङ्ग सबै दुई दुई जोडी जोडी पाँचवटा अङ्ग छ कि छैन, अनि सबै जोडी छ, हात जोडी छ कि छैन, आँखा जोडी, कान जोडी, नाक जोडी, प्रत्येक कुरा पेयरमा छ, न्युट्रन र के अरे इलेक्ट्रोन र प्रोटोन सबै त्यो पनि जोडी छ होइन, दिन रात राम्रो नराम्रो यो संसार सबै दुई पाँच अनि मध्यमार्ग न्युट्रन भन्छ, यो बुद्धले त्यो के अरे मध्यमार्ग भन्थे नि, त्यो चाहिँ न्युट्रन के अरे के को अवस्था रहेछ तत्त्वको होइन। यस्तो किसिमको संसार अहिले विचार गर्दै लाँदाखेरि सबै कुरा गतिमा रहेछ, सुन्नुहोस् है संसार गतिमा रहेछ, र त्यो गतिमा हुँदाखेरि कुन ठाउँमा उभियो, जस्तो यो हाम्रो सबै नेपालीहरूको गतिशील छौँ हामी, हुँदाखेरि म चाहिँ काकतरीले अथवा खोटाङ्गेहरू हामी गतिशील छौँ, म अथवा तपाईँहरू चाहिँ काकतरीले एक ठाउँमा उभिएर चाहिँ यो अवस्थामा पुगेको छु, म चाहिँ धेरै भाग्यमानी भएछु कि त्यो ठाउँमा जहाँ उभिएको थियो नि त्यो गतिमा हुँदाखेरि अथवा हिँड्दै जाँदाखेरि ट्याक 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 के भन्छ ऊ चिट्ठा परे जस्तो के थाहा छैन त्यो के अरे घुम्छ नि के अरे के खेल भन्छ त्यसलाई एउटा रुलेट हजुर रुलेट हो के भन्छ घुम्ने छ नि अनि कसकोमा पऱ्यो कसकोमा झऱ्यो भने ठ्याक्क ठोकिँदाखेरि आफै उभिरहेको के जाँदा त्यसलाई भाग्य भन्ने कि अथवा त्यो कागचाली भन्ने कि कोइन्सिडेन्सहरू त्यस्तो हुँदो रहेछ मान्छेमा। त्यस कारणले मैले के भन्छु भने नेपालको विकास पनि अब हुने सम्भावना त प्रकृतिले हामीलाई पानी दिएको छ, त्यस कारणले बिरुवा दिएको छ, त्यस कारणले हावापानी हावा दिएको छ राम्रो होइन माटो दिएको छ, तर अप्ठ्यारो के थियो भने हाम्रो भूगोलको एरियामा पालो आएको रहेछ। 5,000 वर्ष अगाडि त अब त्यहाँ सिन्धु घाटी सभ्यता थियो, 6,000-7,000 वर्ष अगाडि चाइनिज सभ्यता थियो, धनी थियो पहिला पहिला, तर त्यो धनको के अरे धनी हुने चक्र अथवा सम्पन्न हुने चक्र चाहिँ फेरि पश्चिमतिर भागेछ कि होइन, पश्चिमबाट फेरि त्यसरी पूर्व हुँदै आउँदाखेरि मलाई चाहिँ लाग्छ एउटा गेस जस्तो पनि हो, तर वास्तवमा त्यो हिसाबै गर्ने हो भने पनि अब संसारभरि नै सम्पन्नता छाइसक्दैछ प्रविधिले गर्दा, मान्छेको जुक्ति छ नि टेक्नोलोजीले गर्दाखेरि संसारै हुँदैछ, तर यदि प्राकृतिक चक्रमै हो भने पनि हाम्रोतिर पनि एउटा त प्रविधिको कारणले भइरहेको छ, अर्को चाहिँ यो प्रकृतिको चक्र अनुसार पनि हाम्रो पालो हो भन्छु, र भारत र चिनको विकास हुने बित्तिकै नेपालको विकास कसैले रोक्न सक्दैन, र अब चिन र भारतको विकास यति छिटो हुँदैछ 20 वर्षमा अमेरिकालाई चिनले जितिसक्छ अर्थतन्त्रमा चाहिँ,
अब सायद शक्तिमा सामरिक शक्ति भन्छ नि आम पावरमा चाहिँ गर्न सकिँदैन, तर के अरे पैसामा चाहिँ अब धनमा चाहिँ चिनले जित्छ, भारत नजिक पुग्छ होला जस्तो लाग्छ। अब त्यो पुग्दाखेरि त हामीले त फु गरेर यसो एक थुकी एकपटक थुइदियो भने पनि हामीलाई त वर्ल्डकै कति हुन्छ हुन्छ होइन, यत्रो 3 अरब जनसङ्ख्या छ। र मलाई चाहिँ के आशा छ भने नेपालमा यो दुईवटा देशको मान्छे हाम्रो देशमा केही पनि गर उनीहरूको देशमा बेच्नु लगेर होइन, हाम्रो देशमा उब्जाउने अनि प्रचार गर्ने, केवल सरकारको काम चाहिँ बाटो बनाइदिने उब्जाउने घरसम्म पुर्याउनुलाई, उब्जाउने बारीसम्म मात्रै पुर्याउनेलाई, अनि त्यो उब्जाउने ठाउँमा चाहिँ को पुर्याउने भन्दा त्यो सामान बजारमा लाने होइन कि बजारको मान्छे चाहिँ त्यो घरमा आओस्, त्यसलाई कृषि अर्ग्यानिक कृषि पर्यटन हामी अर्ग्यानिक उब्जाउने। अनि हाम्रो देश त अर्ग्यानिक छ अलरेडी, त्यसमा पनि खोटाङ त प्योरै अर्ग्यानिक छ, तपाईँको मल अलिअलि जान्छ त्यो त त्यसै हराइहाल्छ, कीटनाशक औषधि पनि खासै जाँदैन, मान्छेले त्यो पैसा नभएकोले प्रयोग गर्दैन, अलिअलि बजारतिर अलिअलि प्रयोग गरेर चाहिँ एउटा कसल छ जबरजस्ती बेचे जस्तो गर्छन्, तर बिस्तारै हामीले डिस्करेज गर्दैछौँ। त्यसैले डिफल्ट काकतालीले अथवा संयोगले नै त्यो चाहिँ हाम्रो अर्ग्यानिक छ। अर्ग्यानिक अहिले संसारमा यति धेरै मान्छेहरू चेतनामा आइसक्यो कि बाँच्न चाहन्छन्, मरिन्छ कि भनेर, त्यस कारणले हाम्रोमा अर्ग्यानिक भइरहेको थाहा पायो उनीहरूले भनेदेखि त, र हाम्रोमा त्यत्रो संसारको उच्च सर्वोच्च सगरमाथादेखि लिएर लुम्बिनी होइन अबदेखि लिएर हिन्दूहरूको सबभन्दा बाहुल्य भएको देशदेखि यति राम्रो हावापानी अल वेदर, हाम्रोमा त एसी चाहिँदैन होइन, हिटर पनि चाहिँदैन धेरै धेरै ठाउँमा त, त्यस कारणले पनि यस्तो सुन्दर देशमा विशेष गरेर भारतको मान्छे, भारतको तपाईँको र बङ्गलादेशको यता उत्तराखण्डसम्म हेर्दा 72 करोड मान्छे, 720 मिलियन पिपुल त्यो बोर्डरमा 3 घन्टाको ड्राइभमा बसिरहेछ, उनीहरूको के अरे ठाउँ ठुलो सहरबाट ड्राइभ गर्दै 3 घन्टामा आइपुग्छ, प्लेनमा बढीमा 1 घन्टा नत्र आधा घन्टामा आइपुग्छ। त्यस्तो किसिमले हामीले चाहिँ त्यहाँ सुविधा विकास गऱ्यौँ, उनीहरूलाई आएर खाने बस्ने रमाउने वातावरण दियो भने तपाईँको नेपालको विकास एकछिनमा हुन्छ, एकछिनमा हुन्छ। मैले भने यो 72 करोड मान्छे मध्येमा 1% आयो भने पनि कति आउँछ, 72 लाख आयो होइन, 2% आयो भने 1.5 करोड आउँछ। अनि चिनको त कुनै छोडिदिउँ न होइन, अरू टाढो टाढोको यो युरोप अमेरिकाको त हामीलाई आशै छैन, अब सबै मान्छेहरू आउने र राम्रो सुविधा छ भने त यो पूर्वमा हाम्रो टेक्नोलोजीको देश भन्छु म होइन, जापान कोरिया अहिले पनि आइरहेछ, सिङ्गापुरदेखि लिएर हङकङ यो सबै चाइनाको त कुरै छैन, यतातिरको मान्छे गइदियो र उता तेलको खानेको मान्छेहरू पनि आइदियो भने त हाम्रोमा त मान्छे त कति हो कति राख्ने ठाउँै हुँदैन। 10 करोड आउन सक्छ, ठुलो कुरो होइन 10 करोड, 5 करोड त 20 वर्षमा जसरी पनि आउन सक्छ यदि हामी ल्याउन सक्यौँ भने, 5 करोड भयो भने त सबै अब अरबपति हुने सम्भावना हो, तर त्यसको लागि चाहिँ सक्षम सरकार आउनुपर्छ, त्यसको लागि सक्षम सरकार ल्याउनुको लागि सक्षम जनता हुनुपर्छ, सक्षम जनता हुनुको लागि चाहिँ तपाईँहरू लाउरे नै हो, म पनि एउटा लाउरे छु, मेरो छोरा पनि लाउरे हो, जो बाहिर बसेर अहिले फेरि काकतालीले आज यहाँ हङकङमा 2 कुरा मैले सुने, तपाईँहरू कन्स्ट्रक्सन र सेक्युरिटीमा हुनुहुन्छ कस्तो राम्रो, 50,000 मान्छे अब यहाँ मात्रै होइन अब खाडी राष्ट्रमा छ, मलेसियामा आफ्नो आफ्नो ठाउँमा होइन, युरोप अमेरिका कहाँ कहाँ टेक्नोलोजी, अब मेरै छोरा पराकाष्ट अब त्यत्रो अमेरिकाको हाइएस्ट पोजिसनको मान्छे टेक्नोलोजी नजान्द भएन, यसरी अहिले हाम्रो कागताली नै भन्छु फेरि त्यो समयकै चक्रमा होला, हामीलाई दुःख परेकै हुनाले सुख खोज्न जाँदाखेरि त्यो थाहा छैन, खै दुःखी छु खै मजदुरी गर्नुपर्छ विदेशमा छु जस्तो लाग्छ, तर मलाई जहाँसम्म लाग्छ मेरो म भोगाइमा त त्यो सायद त्यो समयको चक्रले तपाईँ हामीलाई घुमाएर यहाँ ल्याएको, विदेश पुर्याएको, कहाँ पुर्याएको, त्यो सबै हाम्रो लागि फाइदै फाइदा छ। अब देशमा चाहिने अहिले नेपाललाई चाहिने निर्माण हो, कन्स्ट्रक्सन हो, के हो, रोड कन्स्ट्रक्सन, तपाईँले यहाँ सबै रोड र ट्रान्सपोर्टेसनकै त अनि सबै गर्दै हुनुहुन्छ, यहाँ हेर्नुहोस् त हाम्रोमा देशमा चाहिने नै टनेलहरू हो सबै, तपाईँले टनेल, यो त हङकङमा मैले हिजो पोस्टिङ गरेको थिएँ, पहाड र पानीको देश भनेर चाहिँ होइन, पहाड र पानीको सम्बन्ध कस्तो गजबको छ हेर्नुहोस् त, नेपालमा चाहिने टनेल हो, अब तपाईँहरू त विशेषज्ञ भइसक्नुभयो टनेलको होइन, त्योभन्दा ठुलो कुरो अर्को हो, जनतालाई चाहिने सेक्युरिटी हो,
सरकारले गरिदिनुपर्ने म हामी हाम्रो पार्टी भोलि सरकारमा पुग्यो भने मैले त बाबुरामलाई भनेको छु केही गर्नु पर्दैन 40-50% बजेट बाटो बनाइदिने सडक बनाइदिने अनि बाँकी केही पर्सेन्ट चाहिँ नि सेक्युरिटी दिने सडक र सेक्युरिटी सडक र सुरक्षा भइदिएपछि काम त जनताले गर्ने हो नि जनतालाई सुरक्षा दिनु पर्यो सडक सुविधा भनेको किसानको खेतसम्म बारीमा पुर्याइदिनु पर्यो उद्योगपतिको सम्म पुर्याइदिनु पर्यो आखिर सडक पुगेपछि त उद्योग त्यहीँ जान्छ कृषि त्यहीँ हुन्छ पर्यटक त्यहीँ पुग्छ किन्ने मान्छे पनि जान्छ व्यापारी पनि पुग्छ किन्ने मान्छे पनि पुग्छ बेच्ने मान्छे पनि जान्छन् होइन त्यस कारणले यो सबै सडक र सुरक्षाले सबै कुरा हुन्छ धेरै गर्नै पर्दैन सरकारको त्यो खालि अहिले चाहिँ गफ दिएर चाहिँ अनेक खण्ड गर्नुभन्दा जे चाहिन्छ त्यसको लागि गर्ने र जनताले परिचालन गरिदिनु पर्यो र शिक्षा चाहिँ अहिले मैले तपाईँको 20 वर्ष किन चुनाव हारी हारी के अरे बसेँ होला जबकि मेरो खर्च अहिले पनि झन्झनै मैले दिनको 50,000 छ सबै यो अर्ग्यानिक कृषि पर्यटन कसरी सञ्चालन गर्नु सकिन्छ भनेर चाहिँ त्यसको अभ्यास गर्दैछौँ यो ग्लोबल वार्मिङ कसरी मिटिगेट भनेको समाधान गर्ने त्यसको परीक्षण गर्दैछौँ पोल्युसनको समस्या के हो भनेर त्यसको परीक्षण गर्दैछौँ हामी होल फ्यामिली र म अब बाजी पनि गर्दैछौँ राम्रो भइरहेछ त्यसपछि उत्पादनमुखी शिक्षा कसरी अर्थतन्त्रमुखी शिक्षा विद्यार्थीलाई खेती गर्न सिकाउने कृषि हो कृषि बिना केही पनि हुँदैन कृषिले धान उब्जाउँछ विद्यार्थीले धान उब्जाउन सिकाउने अनि उद्योगले चाहिँ चामल बनाउँछ मिल चलाउन सिकाउने विद्यार्थीलाई चामल बनाउन सिकाउने विद्यार्थीले त्यो चामल चाहिँ पसलले बेच्छ ट्रेडिङ गर्नु लगाउने चामल बेच्नु लगाउने पसल बनाएर त्यसपछि त्यो सर्भिस भनेको चाहिँ चामललाई भात पकाएर फेरि भातको सेवा दिने यो किसिमले चाहिँ अर्थतन्त्रमा कृषि उद्योग व्यापार र सेवा क्षेत्रको भनेर हामीले चाहिँ अर्थतन्त्र शिक्षा भनेर अहिले देशभरिको विद्यार्थीहरू लिएर सुभद्रा अब मेरो सबभन्दा मलाई यो अवस्थामा हाम्रो परिवारले ल्याउने चुप्प लगाएर बस्दा घरमा कराउँछ म गएको बेलामा चाहिँ तर मायालु हिसाबले कराउँछ अनि मलाई चाहिँ खुसी लाग्छ तपाईँले भनिहाल्नु अघि बहिनीले कराए जस्तै हो त्यत्तिकै हो कराई चाहिँ त्यत्तिकै हो तर एकदम गजब लाग्छ कि मलाई खुसी लाग्छ अनि ल ठिक छ अब भयो भनेपछि यो सफलतामा सुभद्रा मेरो श्रीमतीको नाम मदन म सुभद्रा मदन फाउन्डेसन भनेर छोरा दुइटैलाई भनिरहेको थियो ल है यो अब हामीले जगाएको छौँ यसले दे खोटाङ मात्रै होइन यसले खोटाङ बदल्छ यसले देश बदल्छ यसले संसार बदल्छ किनभने हामीले यो जलवायु परिवर्तनको ठुलो समस्या छ म वैज्ञानिक हिसाब के अरे वैज्ञानिक भएको हुनाले र मसँग आइडिया भएकोले र गरेको मान्छेले नै बिगारेको हुनाले हाम्रै मान्छेलाई सपार्नु लगाएको छ नेपालबाटै यो सुरु हुन्छ यसको समाधान प्रदूषण अति धेरै छ खोला प्रदूषण हावा प्रदूषण यो चाहिँ माटो प्रदूषण यो पनि सबै मान्छेको कारणले मान्छेले सुधार गर्नुपर्छ भनेर त्यो पनि गर्दैछौँ र नेपाललाई धनी बनाउने अर्ग्यानिक पर्यटनको देश अर्ग्यानिक पर्यटन अर्थतन्त्र चाहिँ बाट नेपाललाई सबैभन्दा धनी बनाउने उपाय पनि छ र त्यसमा चाहिँ मैले तपाईँलाई भनिहालेँ नि छिमेकीसँग राम्रो दुइटै छिमेकी भारत र चिनसँग राम्रो सम्बन्ध राखेर अब तपाईँ यहाँ हुनुहुन्छ होइन अब चिनकै अधीनमा तपाईँहरू काम गर्नुहुन्छ यहीँको नागरिक भए पनि तपाईँहरूलाई माया नलाग्यो भएदेखि यहाँ आउनुहुन्छ र मेरो कुरा सुन्नुलाई माया लाग मात्रै होइन तपाईँको मनभित्र कति भुटभुटी होला अब अर्को कुरा अघि केजिन भाइले भन्दै हुनुहुन्थ्यो खोटाङको कुरा आयो अब खोटाङको विकासमा मैले लागेको करिब अब हुन त अब 30 सालदेखि नै लागेको तर लगातार 12 महिना 24 घन्टा त्यहाँ समय दिएको चाहिँ 24 वर्ष भएछ धेरै कुराहरू भइरहेछ गर्दैछौँ अब त्यो खोटाङको कुरा आयो र हम त्यहाँ सबभन्दा समस्या चाहिँ के थियो भने एयरपोर्ट चाहिँ छ लामीडाँडामा टाढो बनाइदियो अब नजिक बनाउनु पर्ने त्यो गल्ती भएछ भनेर चाहिँ हामीले त्यही खानीडाँडामा दिक्तेलकै नजिक चाहिँ 4 किलोमिटर छ त्यहाँ नजिक चाहिँ तपाईँहरूले के अरे बनाउनु थाल्यौँ त्यो थाल्दाखेरि ठुलो समस्या माओवादी कालमा द्वन्द्वकालमा यति धेरै अप्ठ्यारो थियो भयङ्कर जोखिम उठाएर त्यहाँ दुर्गा घिमिरे मा जिउ छाडा मान्छे उनी नभए भने एयरपोर्ट त बन्दैन थियो अब म फेरि म नभए भए फेरि तपाईँहरूले विश्वास गर्नुहुन्न थियो त्यही विश्वासमा हामी लाग्यौँ त्यो टिम लाग्दाखेरि विशेष गरेर दुर्गाजी र म अनि सबै पछि त अब सबै लाग्नुभयो र तपाईँहरूको सहयोगले र हङकङले सबैभन्दा बढी सबभन्दा चाँडो चाहिँ सिङ्गापुर पुलिसबाट भयो 1,27,000 जस्तो लाग्छ पहिला अनि दोस्रो लट पनि आएको छ यहाँबाट चाहिँ कति 7 लाख कि कति हो
एकैचोटि आएर त्यो रकम र अनि त्यो त्यसको आधारमा हामीले चाहिँ उहाँ फटाफट यसरी हुँदैछ। अब एयरपोर्ट चाहिन्छ भने सबैले बनाउनु पऱ्यो भनेर सबैले दिँदाखेरि करिब करिब एकैचोटि पुग्यो हाम्रो 20-25-30 लाख हुँदै गएर त 10 लाख मात्रै दिँदैछ सरकारले। हेर यी हाम्रो यति छ यसको चाहिँ भयो, जनताले बनाउने कि तिमीहरूले बनाउने? मैले आफै भने अब म आफै अलिकति राज्य शासन पनि गरेको राजनीतिमा पनि गर्ने हुनाले गर्दाखेरि मैले भने हामीले अर्कै राज्य बनाऊ कि हामीलाई दिने हो पैसा, होइन भने हामीलाई माओवादीले हिँड्नु पनि दिँदैन, अब उड्ने ठाउँ छैन, कहाँ जाने, हामी त अर्कै देश बनाउनु पऱ्यो, दिँदैन भने मैले चाहिँ टेबल ठोकेर झन्झनै कुटाकुट नै पऱ्यो नि। त्यो अहिलेको युवराज खतिवडा छ के अरे त्यसको योजनाको सदस्य थियो शङ्कर शर्मा भन्ने चाहिँ ऊ थियो उपाध्यक्ष, उनकै टेबलमा गएर मैले मुर्की हानेपछि बल्ल त्यस बेला उनीहरूले मलाई थुन्न सक्छ के फरक पर्छ हामी थुनिया छौँ जिल्लामा भनेर कराएपछि तुरुन्तै 1 करोड रुपियाँ दियो। त्यहाँदेखि हुँदा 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 पछि त अब साथीहरूको सद्भावले सबैको त्यसले गर्दाखेरि अब 5 करोड जति हाम्रो 72 लाख उठाएको थियो, 5 करोड चाहिँ सरकारले दियो, सम्पन्न भएपछि 6 करोड पिच गर्नलाई दियो, भइरहेको थियो, फेरि यो पटक भट्यो। अब त्यसमा चाहिँ मलाई दुःख लाग्ने कुरा चाहिँ के भने यो सरकार र जनताको बिचमा विशेष गरेर सरकारकै अकर्मण्यता भन्छु, उनीहरूले हस्तान्तरण हामीले हस्तान्तरण गरिसकेपछि राम्रोसँग हेर्नुपर्छ पर्दैन। सामान्य एउटा चाहिँ पानीको त्यो उसलाई रोक्न नसक्दाखेरि यसपालि 1 वर्षलाई 5-6 करोड बराबरको नोक्सान भएको छ, होइन? र 1 वर्ष चाहिँ अलि के फेरि पनि ढिलो भयो त्यो एयरपोर्ट बन्दा कति हुने हो पाहाडको ठाउँमा। अस्ति हिजो अस्तिको दिन हामी सँगै आयौँ त्यहाँको महानिर्देशक सञ्जीव भन्ने, उनलाई पनि भनेको थियो त्यो भएन है डिजी साप्तमा हाम्रो त्यो भत्के छ किन त्यस्तो लापरवाही गरेको भनेको, खै अब त्यो त्यस्तै भएछ बजेट छुट्याइसकेको छ भन्दै बजेट छुट्याएर भएन त्यसरी नोक्सान भयो भनेर कराएँ। र त्यसमा म के भन्न चाहन्छु भने तपाईँहरूले जुन हिसाबले यहाँ उठाउनु भएको थियो मैले पनि उठाएको, मैले पनि लाखौँ रुपियाँ दिएको छु, मेरो एउटा मारुति गाडी नै फाटेको 5 वर्ष धाउँदाखेरि, त्यहाँको सरकारी कर्मचारीलाई बोकेर हिँड्दैखेरि नै यति धेरै शास्ति भयो भन्ने साध्य छैन। तर हामीले जिउ छाडेर त्यो बनायौँ एयरपोर्ट, त्यो एयरपोर्ट चाहिँ के को लागि भने त्यहाँ हतपत कुहिरो लाग्दैन, त्यस कारण अहिलेलाई होइन पछिलाई अहिलेलाई पनि चाहिएकै हो, तर अब त बाटो बन्यो, पछि भारततिरको अथवा काठमाडौँबाट पनि गयो भने लुक्लामा ल्यान्ड गर्न सक्दैन, के अरे उता पनि धेरै हावा चल्छ, कहिलेकाहीँ यो कुहिरो लाग्छ क्या मासतिर, यहाँ चाहिँ तलबाट ल्याउनलाई कुहिरो नलाग्ने भएको हुनाले 12 महिना टु वे ल्यान्डिङ भयो भने 12 महिना हुनसक्छ भनेर त्यसको लामो समयको लागि पछिलाई काम लाग्छ भनेर तल बनाएको हेर्नु, त्यो चाहिँ मैले नै भनौँ न यसरी गरौँ, अब त्यो टु वे अझै गर्न सकेका छैन। अनि त्यसमा खास त्यो समितिले गर्न नसकेको चाहिँ यति यति गर्छौँ, फोटोहरू राख्छौँ, नाम राख्छौँ, यो गर्छौँ भनेको चाहिँ पुरा भएको छैन। अस्ति दुर्गा उहाँले पनि भन्नुभएको छ, उहाँले तपाईँले गएर होइन 2 वर्ष अगाडि भन्नुभएको छ, म त प्रत्येक पटक के भयो दुर्गाजी भन्छ हुँदैछ दाई हुँदैछ भन्छ, म त सल्लाहकार मात्रै हो त्यो उसमा समितिमा, मेरो नाम बेचेको भन्ने कि मैले खटेर चाहिँ त्यहाँ पैसाहरू बजेटहरू आएको हो, तर त्यसमा हामीले चाहिँ सकभर अब यो केही समयपछि त्यो हुन्छ होला भन्नु गर्नै पर्छ, त्यो त हामीले त्यत्रो जनताले चाहिँ सहयोग गरेका छ सरकारले गरेका छ यो अवस्था छ। र अब तपाईँले खोटाङको विकासमा सबभन्दा पहिलो चाहिँ सम्भावना देशकै विकासको निमित्त सबभन्दा ठुलो धान्ने खोटाङको हाम्रो चाहिँ के भन्छ भूगोल, त्यो भूगोल के हो भने हलेसी धाम, हलेसी चाहिँ यस्तो किसिमले बनेको छ त्यो एउटा सुक्खा क्षेत्र एउटा गुफा त्यो एउटा ओडार भनौँ न त्यो चाहिँ हामीलाई प्रकृतिले बनाइदिएछ गजबले। अब त्यो चाहिँ हिन्दू बुद्ध र किराँत धर्म तिनटै धर्मको त्रिवेणी, त्यस्तो धर्मको त्रिवेणी भएको ठाउँहरू संसारमा एक ठाउँ मात्रै छ त्यो हो जेरुसलेम, क्रिस्चियनहरूको मुस्लिमहरूको र यहुदीहरूको विश्वासको एउटै थलो, देश चाहिँ 4 धर्मकै छ, त्यहाँ भए पनि थिए के अरे इजरायलबाटै सुरु भएको, तर त्यो इजरायलको जेरुसलेम चाहिँ त्यो 3 धर्मको त्रिवेणी जस्तै हलेसी पनि हिन्दू बुद्ध र किराँत धर्मको त्रिवेणी हो, त्यसलाई त्यसरी विकसित गर्नु सक्यो र किराँत धर्म त झन् प्रकृतिको पूजा गर्ने
प्रकृति पूजकहरू चाहिँ सबै मानवहरू, हामी त प्रकृतिको सन्तान हो नि त। त्यसले गर्दाखेरि भोलि गएर हिन्दू धर्मको चाहिँ के भन्छ अब ख्याति कम हुँदै गए पनि बुद्ध धर्मको त कम हुँदैन होला किनभने शान्तिको प्रतीक हो, गए पनि यो प्रकृति पूजकहरू सबै चाहिँ बुद्धले त प्रकृतिकै पूजाकै कुरा त धेरै गरेका छ, हिन्दूको पनि त्यही हो। तर हिन्दू धर्ममा चाहिँ यो पछाडि पण्डितहरूले र चाहिँ पछाडि शासक राजाहरूले गर्दा धेरै दुरुपयोग गरेर यो जातपातको चाहिँ कुरा गर्ने हुँदाखेरि भन्न सकिँदैन, यसको सङ्ख्या बढेको देखिँदैन, घट्दो नभए पनि बढ्दो छैन, क्रिस्चियन र मुस्लिम बढ्दो छ। त्यस कारणले बुद्ध धर्मको पनि बढ्दो घट्दो उत्तिकै हो। तर नेपालमा चाहिँ मलाई जहाँसम्म चाहिँ यो तिनवटा धर्मको त्रिवेणी चाहिँ अन्त छैन संसारमा, यसलाई हामीले विकास गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ र त्यो चाहिँ तपाईँ हामीले कोसिस गर्नुपर्छ। र मेरो त चुनावको एजेन्डै त्यही थियो, अहिले पनि त्यही नै छ। खोटाङलाई धर्मको त्रिवेणी बनाउन सक्यो भने 10 वर्षमा 1.5 करोड टुरिस्ट ल्याउन सकिन्छ इमिडिएटली, किनभने इन्डियाबाट 3 घन्टामा ड्राइभ गर्न सकिन्छ। र अर्को अब खोटाङमा हुनु पऱ्यो उब्जनीको लागि अति धेरै राम्रो ठाउँ, त्यही भएर मैले अब पानी नै पानी छ, विशेष गरेर यो भलेसीदेखि पूर्व त सबै उब्जाउ हुँदै छ र हरेक किसिमको हामीले अभ्यास गर्दैछौँ अर्ग्यानिक खेतीको निमित्त। त्यो चाहिँ अब अर्ग्यानिक खेती गरेर सबै किसानको घरमा चाहिँ हामीले त्यो बाटोहरू पुर्याउन सक्यौँ, किसानको भन्दा पनि वार्ड वार्डमा पुर्याउन सक्यौँ र होटेलहरूको विस्तार गर्न सक्यौँ र त्यो पर्यटकहरू चाहिँ हलेसीमा ल्याउँदै असिली खर्क पुर्याउने उता के अरे तलतिर लाने माथिबाट सबै सम्भावना कसरी बढेर गएको छ भने तपाईँले सुन्दै हुनुहुन्छ। अब मध्य पहाडी राजमार्ग त कम्प्लिट हुनु हुनु लाग्यो हाम्रो यसपटक वैशाखसम्ममा, तपाईँ जानुभयो भने अब तल जयराम घाटदेखि चखेवासम्म तपाईँहरू पिच सल्ल जान सक्नुहुन्छ, चखेवासम्म नभए पनि लामाकोसम्म मजाले जान सक्नुहुन्छ, पुरा हुने लागेको छ, एकदम धमाधम काम हुँदैछ। र अर्को चाहिँ मौर्यदेखि तल के भन्छ गाईघाट, त्यो बाटो पनि एकदमै चाँडो पिच हुँदैछ र ठुलो बाटो पनि हुँदैछ दुइटै, त्यस कारणले अब त्यो फोक्सिङ तारको पुल पनि एकदम द्रुत गतिमा हुँदैछ, जहाँसम्म लाग्छ अर्को सालको अन्तिममा पुरा हुन्छ होला। त्यस कारणले अब त्यो विकासको निमित्त चाहिने जुन सडक थियो त्यो त वाङ हुङ खुल्दैछ, तल तपाईँको कदमा त लानदेखि माथि के अरे सोलुसम्म स्वर जान्छ र काठमाडौँदेखि के अब मेची महाकाली नै त्यो मध्यपाडी राजमार्ग पनि कम्प्लिट भएको हुनाले सडक भएपछि त यति ठुलो सम्भावना छ, मान्छे नेपालकै पनि हलेसीमा तपाईँको 10-15-20 लाख त मजाले घुम्न आउन सक्दो रहेछ हलेसी जाने, लुम्बिनी पछि सबै मान्छेको चोइस चाहिँ हलेसी छ। अब यसरी चाहिँ हाम्रो पर्यटक ल्याउन सक्यौँ र हामीले त्यहाँ अर्ग्यानिक खेतीको विकास गर्न सक्यौँ, प्रत्येक किसानको घरमा होटेल व्यवसाय विकसित गर्न सक्यो भनेदेखि सबै खोटाङ्गे धनी हुनसक्छ। र तपाईँहरूलाई यो भन्नु खोजेको र नेपालको विकासको निमित्त नेपालको अर्थतन्त्रलाई धान्ने हलेसी नै हो, के अरे पशुपति होइन, पशुपति एक धाम हो भने हलेसी 3 धाम हो। त्यस कारणले यो किसिमले हामी खोटाङ्गेहरूले अलिकति अब ध्यान दिनुपर्छ। तपाईँहरूलाई भने नेपालको विकासको निमित्त लोकतन्त्रलाई स्थापित गर्नु पर्यो, लोकतन्त्रमा स्थापित हुनुको लागि जनता के अरे बलियो हुनु पर्यो, जनता बलियो हुनुको लागि चाहिँ मतदाता बलियो हुनु पर्यो। हामी भन्दैछौँ अब विदेशमा बस्ने नेपालीले मात्रै नेपालको विकास गर्न सक्छ र त्यसमा पनि नेपालको विकास गर्नमा यो जबसम्म विदेशमा बस्ने नेपालीहरूको जुन अहिले नागरिकताको सवाल छ, एकपटक नागरिक भइसकेपछि सधैँको लागि हुनुपर्छ भनेर म बाबुराम भट्टराई हामीले नयाँ शक्ति पार्टीमा र अरू पार्टीलाई पनि भन्दैछौँ, अबदेखिको नागरिकहरू पहिला जस्तो भारतसँग डराउने यो गर्ने त्यो गर्ने कामहरू अब छैन, किनभने टेक्नोलोजीले मान्छेको सबै आइडेन्टिटी इलेक्ट्रोनिक बनाइसक्यो, कति ढाँटेर सक्दैन। फेरि अब मैले भारत सक्षम भएपछि नेपाली नागरिक कसले लिने, बिगार्छु भन्ने त त्यो हिजोको जस्तो सोच अब आजको युगमा हुँदैन। त्यस कारणले पनि एकपटकको नागरिक सधैँको नागरिक र त्यो नागरिकले चुनावको बेलामा भोट हाल्न पाउनुपर्छ। नेपालको विदेशमा बस्ने हाम्रो नेपालीहरूले जबसम्म भोट हाल्न पाउँदैन नेपालको विकास निकै गाह्रो छ। त्यस कारणले तपाईँहरूले म यहाँ सल्लाह गर्न पनि आएको भन्नु पनि आएको जहाँ जाँदा पनि युके जाँदा पनि भनेको थिएँ, अब तपाईँहरू बाहिर बस्ने लाउरेहरूले मेक नो मिस्टेक,
दुईटा कुरा के अरे राजनीतिमा सहभागी हुनुहोस् यहीँ बसेर पनि विभिन्न दलमा लाग्नुहुन्छ तर मिलेर गर्नुहोस् लोकतन्त्रलाई स्थापित गर्नुपर्छ अनि सही लोकतन्त्रको अर्थ भनेको के सही नेतृत्वको विकास हो सही नेतृत्व नभएकोमा केही पनि हुनेवाला छैन त्यस कारणले तपाईँहरूलाई हाम्रो प्रार्थना के छ भने अब म चाहिँ नयाँ शक्तिको संस्थापक हो बाबुराम भट्टराई म रामेश्वर खनाल मिलेर बनाएको पार्टी केवल मैले भने लोकतन्त्र प्रत्यक्ष लोकतन्त्रको लागि अब के अरे दलहरू लागेन भने देशको विकास चाहिँ पुरानो परिपाटीबाट सम्भव छैन भनेर हामीले चाहिँ उहाँ के अरे बाबुरामजीले कम्युनिस्टबाट मैले चाहिँ काङ्ग्रेसबाट भोगेको हुनाले हामीले चाहिँ त्यसरी भन्दै आएको छौँ त्यो त अब तपाईँहरूको विचार हो र अबदेखि चाहिँ मलाई जहाँसम्म लाग्छ चासो राख्नु पऱ्यो तपाईँको नेपालको राजनीतिमा लोकतन्त्रमा सक्नुहुन्छ भने सहभागी हुनुहोस् होइन सक्नुहुन्न भनेदेखि केही फरक पर्दैन मतदानको लागि पाउनुपर्छ अधिकार भनेर तपाईँहरूले यहाँ विभिन्न सामाजिक क्षेत्र पार्टीहरू को को छ यहाँ होला नि संगठित पार्टीहरू त्यसरी लागेर चाहिँ अब तपाईँहरूको अधिकार स्थापित भएर तपाईँहरू मतदान गर्नु सक्ने त्यहाँ चुनावमा सहभागी पनि हुन सक्ने अवस्था भइसकेपछि नेपालको विकास हुन्छ खोटाङको हकमा चाहिँ तपाईँहरूले जुन कुरा गर्नुभएको छ यति धेरै खान डाँडाको त एउटा सानो उदाहरण मात्रै हो तपाईँहरूले त्यहाँनिर बिरामीलाई गर्नुभएको अरू विकासको लागि एम्बुलेन्स पनि गर्नुभएको छैन तपाईँले एम्बुलेन्सलाई पनि गएको छैन अनि यहाँबाट गएको छैन युकेबाट मात्रै होइन जे होस् हरेक कुराले तपाईँहरूले माया गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद अब हामीले त्यहाँ सुभद्रा मदन फाउन्डेसनमा काममुखी शिक्षा स्थापना गरेका छौँ तपाईँहरूको कोही नाता नाला सम्बन्ध आफन्त आफन्त छ भनेदेखि त्यहाँ अब हामीले अब चाहिँ अलिक कडा हुँदैछ अब यो साल सम्म अहिलेसम्म 36 जिल्लाको छ 34 जातको ए 34 जिल्लाको 36 जातको विद्यार्थी छ 150 जति अब दुई वर्षभित्रमा हामी 77 जिल्लाको 103 जातै ल्याएर त्यहाँ एउटा मिनी नेपालको विकास गर्ने सोच गरेका छौँ र खोटाङको चाहिँ 77 वार्डको चाहिँ ल्याउने भनेर हामीले सोच गर्दैछौँ 400-500 कति हुन्छ अब तपाईँहरूले चाहिँ त्यहाँ फेरि सस्तो छ हामी त करिब करिब त्यो च्यारिटीमै गर्दैछौँ तर अब चाहिँ फिस बिस्तारै लिएर चाहिँ हामी सस्टेनेबल बनाउने अहिले त एक्सपेरिमेन्ट नै हो तर भयङ्कर सफल छ त्यहाँ तपाईँले भनिहाल्नु भने अघि स्कुल जाँदैनन् कलेज जाँदैनन् कोही फेल हुँदैन त्यो पनि डिस्टिङसन नै ल्याउँछन् फर्स्ट डिभिजन त सबैले ल्याउँछन् त्यस कारणले गर्दाखेरि पनि अनि सिप त अब ड्रोन बनाउनुसम्म झन्झनै जान्ने सक्नु लाग्यो अरू बाँकी त आरसिसी बिल्डिङ बनाउने झुप्रो बनाउनेदेखि लिएर गाडी चलाउने आँगन आरन सबै त्यो त सामान्य कुरा भइसक्यो हाम्रोमा चाहिँ आरन राईले आरन चलाउँछ मजाले हाम्रो भाइहरू एकदम फर्स्ट क्लासले जे होस् हरेक कुरा चाहिने कुरा खेती त अब हाम्रोमा सबभन्दा राम्रो हुन्छ पशुपालन यति राम्रो भइरहेछ लाइफ स्टकको टेक्नोलोजी अब ऊ कम्प्युटरको अब सबै गाइड गर्ने त छोरा नै भइहाल्यो त्यस कारणले अब हामीले गरेको एक्सपेरिमेन्ट चाहिँ जुन छ यसरी भइदिएर हुन्थ्यो गर्नुभएको छ मैले त्यो सबै पुरा भएको आज हामीले अब म यहाँसम्म आउँदाखेरि तपाईँहरूले प्रचार गरिदिनु भयो गुणको फोटो राखेर धेरै संसारभरिको मेरा के भन्ने शुभचिन्तकहरूले पनि के अरे खुसीमा व्यक्त गर्नुभएको छ र तपाईँहरूले यसरी चाहिँ यत्रो खानेकुरादेखि लिएर यत्रो यत्रो सम्मान आमामा है यो मलाई चाहिँदैन थियो यसको लायक त भएको छैन होला तर पनि यसको सम्मानको खातिर पनि अझै भनौँ न हामीले गर्नुपर्ने कामहरू त मेरो जीवनभरि मैले देखेँ नेपालको विकास त्यसमा खोटाङबाट खोटाङलाई एक नम्बर नेपालको अर्थतन्त्रमा सघाउने एक नम्बर जिल्ला चाहिँ खोटाङ बनाउने मेरो सपना हो हुन्छ पनि होला सायद संसार बदल्ने पनि त्यहीँबाट हुनसक्छ थाहा छैन तर अहिलेसम्मको सङ्केत चाहिँ राम्रो छ र तपाईँहरूको अरू थप आशीर्वाद चाहिन्छ यसरी गरिदिनु भयो बेला बेलामा आउनुभयो भने त्यहाँ सुभद्रा मदन फाउन्डेसन शुभम फाउन्डेसन भन्छ डाँडा गाउँमा छ यसपालि हामीले चाहिँ थुप्रै प्रचारको चाहिँ सामग्रीहरू ढाल्छौँ र के हुन्छ अब अर्को सालदेखि त झन् रमाइलो हुन्छ आउनुहोला तपाईँ छुट्टीमा आउँदाखेरि तपाईँले के गर्नु सक्नुहुन्छ हामीलाई सहयोग पनि गर्नुहोला हामीलाई थुप्रै हामीले चाहिँ अब यहाँ छोटो समय भएर नत्र भने धेरै धेरै कामहरू गर्दैछौँ तर त्यो अब चाहिँ हामीले युट्युबमा अथवा त्यहाँको डिटेलमा
हामी पठाउँदैछौँ. अहिलेसम्म चाहिँ हाम्रो त्यो वेबसाइट राम्रोसँग काम गरेको छैन. अब हाम्रो एक्सपेरिमेन्ट सफल भएको हुनाले अब चाहिँ प्रशस्त राम्रो हुँदै जान्छ. र आज हाम्रो नयाँ पत्रिका चलाइदिनु के अरे तपाईँको कुन पत्रिका भन्नु नयाँ पेज होइन हेमसाब. पहिलो इन्टरभ्यूमा मेरो पनि यो लिएको थियो हाम्रो राजेशले ओलीलाई धेरै के अरे मोदीलाई धेरै उफ्री उफ्री धन्यवाद दिन्छु भन्ने लाखौँले त्यस बेला चाहिँ मन पराएको छ कि मैले धेरै कुराहरू लजिक दिएर त्यहाँनिर लेखेको थिएँ एउटा आर्टिकल त्यो प्रख्यात भएको थियो. राजेशले तपाईँको बारेमा कुरा गरेको थियो अनि धेरै धेरै धन्यवाद. र तपाईँ सबै खोटाङ समाजको जति पनि यहाँ हुनुहुन्छ मेरो तपाईँहरूलाई सबैलाई आशीर्वाद लागोस् शुभकामना लागोस् राम्रो गर्नुहोस् मिलेर बस्नु भएको छ मिलेर गर्नु भएको छ नेपाल बन्छ खोटाङ त नबन्ने कुरै छैन. ढिलो छिटो हो मैले भनिहालेँ नि अहिले खोसेर नेपाल धुलम्मे भएको छ. पानी नपऱ्यो भने धुलै धुलो पऱ्यो भने हिलो हिलो त्यो चाहिँ के भने हाम्रो काम हुँदैछ भने थाहा पाउनु पऱ्यो. अब त्यसलाई बिस्तारै पिच गरेर त्यहाँ फेरि बिरुवा उम्रेपछि धुलो र हिलो बन्द हुन्छ यहाँ जस्तै हुन्छ राम्रो हुन्छ. तर त्यसको लागि करिब 5-7 वर्षदेखि 10 वर्ष लाग्न सक्छ. तपाईँहरूको आफ्नो इन्भेस्टमेन्टहरूमा के छ जग्गा जमिनहरूलाई अलिकति अब अलिक अलग ढङ्गले सोच्नुपर्छ. थोरै छ भने त्यसलाई कम्बाइन गरेर जाने हामी नीतिहरू बनाउँदैछौँ. तर अब सरकारले अहिले अलिकति यो के भन्छ बहुमतको सरकारमा दुर्भाग्यवश भने ज्ञान नभएपछि अहङ्कार बढ्दो रहेछ कि करिब अहिले त्यो भएर नेपाललाई केही पछि पार्छ कि जस्तो चाहिँ शङ्का लाग्छ. तैपनि हामी प्रयास गर्दैछौँ यसरी नहोस् भनेर जुन जो सरकारमा गए पनि नेपाल बनाउनुपर्छ. अहिले हामीले हाम्रो पार्टीले त यो सरकारलाई सहयोग प्रशस्त गर्दैछ जबकि हामीले विरोध गर्नुपर्ने र खबरदारी गर्दैछौँ. अब तर खबरदारी गरेर मात्रै के भने अब खेतरले सुनेन भने चाहिँ समय कटाउँदो रहेछ. समय कटाउँदाखेरि उनीहरू त पछि पर्छन् पर्छन् देश पछि पर्ने भयो. हाम्रो चाहिँ अहिले शङ्का त्यो हो. तर त्यो चाहिँ अब नहोस् आशा गरौँ राम्रो हुँदै जाओस्. तपाईँहरू सबैलाई फेरि पनि परिवारको तर्फबाट मुरीमुरी धन्यवाद. र हाम्रो नयाँ शक्ति पार्टीको तर्फबाट पनि मैले तपाईँलाई एक शब्दमा के भन्न चाहन्छु भने मैले सबै नेपालको नेताहरू हेरेँ यो आफू सक्रिय नभइकन गिरिजाबाबुसँग 7-8 वर्ष काम गरेँ नेपाली कङ्ग्रेसमा राजासँग 16 वर्ष काम गरेँ. अनि वैकल्पिक नेपालको राजनीति यो टिका नलाउने टिका प्रथा चाहिँ समाप्त गर्ने राजनीति गर्ने कुनै मान्छे नेतृत्व आउँछ कि भनेर मैले खोज्दै जाँदाखेरि बाबुराम भट्टराई छक्क देखा परेँ. र तिनी जतिको जान्ने तिनी जतिको गर्ने गरेको र तिनी जतिको के भन्छ इमान्दार नेता नेपालमा देखिनँ मैले. गगन थापा मेरै पार्टीको मान्छे हिजोको सतही छन्. अरू नेकपामा त मलाई जहाँसम्म लाग्छ नेता खासमा देखिनु हुन्न त्यहाँ दर्शन भएको होइन ज्ञान भएको सिप भएको छैन. अहिले देख्दाखेरि सियाले कहिले कहीँ चित्त त्यो दुःख त्यो दुःख लाग्छ तर पनि अब जन्मेला होला. त्यस कारणले अब मलाई चाहिँ म जस्तो मान्छे किन होला मदनलाई काङ्ग्रेसमा बसेको कम्युनिस्ट मलाई त उनीहरूले सलाम फिकर दिन्छ नि आऊ भने भने छ केन्द्रीय सदस्य दिन्छु यो दिन्छु पद दिन्छु भन्छ. मैले भने पदको लागि गर्ने भए त म चुनाव जितिहाल्छु नि यत्रो पैसा खर्च गर्दै त्यसको 1/4 पनि पर्दैन मलाई खर्च गर्नु. फेरि म त जे पनि नाच्नु गाउनु हाँस्नु ठट्टा गर्नु ठ के खुट्टा ढोक्नु कुद्नु पनि सक्छु. त्यो नाचे चुनाव जित्नुलाई के एउटा भुसै खुवाउनु त हो नि हो साँच्चै के हो सक्छु भनेर ठट्टा गर्छु कि. तर सिरियसली कुरा गरेर चाहिँ अर्थतन्त्रको लागि शिक्षा नै हो प्रस्थान बिन्दु. त्यो शिक्षा भनेकै मान्छे हो मान्छेको लागि हो. मान्छेले नै बिगारेको छ मान्छेले नै गर्ने हो. हाम्रो पुर्खाहरूले बिगारेर त होइन सपादमा सय मात्रै हो. अब त्यो चक्रमा घुम्दाखेरि सायद तपाईँ हाम्रो पालामा मेरो पालामा नभए पनि अब तपाईँ मेरो छोराछोरी जस्तो उहाँ भाइ बाहेक अरू त सबै छोराछोरी जस्तो तपाईँहरूको पालामा त कसैले रोक्नै सक्दैन. आजको 20 वर्षमा नेपाल तपाईँले हेरिराख्नु होला 10 वर्षमा धुलो मेटिन्छ हिलो मेटिन्छ र 20 वर्षमा चाहिँ अर्थतन्त्र एकदम साफ भएर तपाईँहरू पनि शानदार एउटा धनी देशको नागरिक भएर तपाईँहरू त्यहाँ
बुढेसकाल बिताउनु होला, राम्रो गर्नु होला, म पनि हुन्छु जस्तो लाग्छ. मलाई त 100-150 वर्ष त बाँच्छु जस्तो लाग्छ. अहिले पनि एकदम त्यो सही खानेकुन भएपछि त एकदम आनन्द आउँदो रहेछ. त्यस कारण म चाहिँ खुसी छु. यति भन्दै अब बाँकी कुराहरू तपाईँहरूसँग हामी सन्जालमा चाहिँ भेटौँला. तपाईँहरूले मेरो मलाई फलो गर्नुहुन्छ, केही पऱ्यो भने कुनै पनि बेलामा तपाईँले फोन गर्नु सक्नुहुन्छ, कुनै पनि बेलामा जिज्ञासा राख्न सक्नुहुन्छ. यहाँ पोखराको भाइ फोन गर्नुभएको थियो बेला बेलामा, भाइहरूसँग के अरे हुनुहुन्छ, केही पऱ्यो भने भन्नुहोला. विशेष गरेर तपाईँहरूको लगानी त्यहाँ छ भने कृषिमा र उद्योगमा अथवा अर्थतन्त्रमा कहीँ पनि मलाई हेर्नुहोला, किनभने मैले सबै कुरा सञ्चालन गरेको छु. यो अर्थतन्त्रको मैले कृषि त मेरो विषय हो, उद्योगहरू चलाएँ, व्यापार थुप्रो गरेँ, होइन यो होटेल व्यवसाय चाहिँ गरेको छैन, तर सेवा क्षेत्रमा स्कुलहरू थुप्रै चलाइयो होइन हेरेर. यो सबैमा चाहिँ कहाँनिर गल्ती हुन्छ त्यो चाहिँ धेरै कुराहरू थाहा छ, र अरूको कथाबाट पनि अरूको गल्तीहरूबाट पनि सिकेको हुनाले तपाईँहरूले फुर्सद भयो, तपाईँलाई शङ्का लाग्यो भने सोध्नु होला फोनमा, निर्धक्क सोध्नु होला हत्याभन्दा मैले अरू के गरौँ. र धेरै धेरै आभारी छु. आजलाई यति नै हवस्, नमस्कार.